गुणात्मक उपस्थिति छ। बौद्धिक कार्यक्रममा थोरै उपस्थिति नै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। शब्दयात्रा प्रकाशन काभ्रे जिल्लामा स्थापना गरिएको अहिले 11 वर्ष भएको छ। यस संस्थाले 11 वर्षभित्र जनसहयोगबाट विभिन्न कामहरू गर्न सकेको छ। यस अवधिमा यस संस्थाले कृष्णमणि कुइकेलबाट बनेपामा केही जग्गा दानमा लिएर आफ्नो स्वामित्वमा राखेको छ। नीलकण्ठेश्वर धाम संरक्षण समितिबाट कार्यालय सञ्चालनका लागि घर पाएको छ। यस संस्थाले नेपालका प्रथम शिक्षासेवी बालागुरु षडानन्द अधिकारी, प्रथम लोकतान्त्रिक पत्रकार देवी प्रसाद सापकोटा, राष्ट्रिय पुरस्कार प्राप्त प्रथम वैज्ञानिक नरबहादुर भारती, प्रथम साहित्यिक शहीद कृष्णलाल अधिकारी र गीत स्वराङ्कन गर्ने प्रथम गायिका मेलाबारी गुरुङ गरी 5 जनाको शालिग बनेपामा राखेको छ। समाजसेवी बेलप्रसाद श्रेष्ठको प्रतिमा धुलीखेलमा स्थापना गरेको छ। बनेपामा नै सरस्वतीको एउटा मन्दिर बनाएको छ। एउटा स्तम्भ ठड्याएको छ। राष्ट्रिय व्यक्तित्व 168 जनालाई सम्मान गरेको छ। राष्ट्रिय प्रतिभा 8 जनालाई पुरस्कार दिएको छ। 16 जना पत्रकारलाई कदर पत्र प्रदान गरेको छ। पत्रकारिता पढ्ने छात्रा र अपाङ्गता भएका विद्यार्थी 4 जनालाई छात्रवृत्ति प्रदान गरेको छ। हरेक वर्ष गरेको छ। 5 वर्ष यता शब्द सञ्चार रेडियो कार्यक्रम सञ्चालन गरेको छ। आज सार्वजनिक हुने 2टा पुस्तक सहित 170वटा पुस्तक प्रकाशन गरेको छ। विपत्तिमा परेका लेखक पत्रकार साहित्यकारहरूलाई सहयोग गर्ने क्रममा 40,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। 10,000 रुपियाँ पुस्तक पत्रिका भएको पुस्तकालय बनाएको छ। 10,000वटा पुस्तक पत्रिका भएको पुस्तकालय बनेपामा नै बनाएको छ। 7वटा पुस्तकालयलाई 3,000 भन्दा बढी पुस्तक उपहार दिएको छ। घुम्ती पुस्तक पसल चलाएको छ। रामचन्द्र हुमागाईले प्रदान गरेको नेपाल भूमि नामक साप्ताहिक पत्रिका र रश्मि अधिकारीले प्रदान गरेको अक्षरदान नामक मासिक पत्रिका प्रकाशन गरेको छ। प्रवचन कार्यक्रम सञ्चालन गरेको छ। त्यो कार्यक्रम अहिले काभ्रे पलाञ्चोक सम्पर्क केन्द्रबाट सञ्चालन भइरहेको छ। मच्छेश्वर सापकोटालाई जनस्तरबाट गीति भास्कर उपाधि समर्पण गरेको छ। शिव बन्जाराको निर्देशनमा एउटा वृत्तचित्र निर्माण गरेको छ। नेपाली पुस्तकलाई विद्युतीय माध्यमबाट अन्तर्राष्ट्रियकरण गराइरहेको छ। फुटकर साहित्यिक कार्यक्रमहरू गरेको छ र अहिले सावित्री जङ्गम थापाको आर्थिक सहयोगबाट अनुसन्धान केन्द्रका लागि आफ्नै भवन बनाउन थालेको छ। यति कामहरू गर्ने क्रममा राम्रा कुराहरू पनि भेटिए, नराम्रा अनुभवहरू पनि सघालिए। शालिग निर्माण गर्ने क्रममा एकजना मित्रलाई 11 पटक मैले टेलिफोन गरेर बानेश्वरमा बोलाएपछि 5,100 रुपियाँ सहयोग दिनुहोस् न भन्दाखेरि 6औँ पटक पुगेपछि 5,000 रुपियाँ दिनुभयो र 100 रुपियाँ तपाईँ थपिदिएर चाहिँ मेरो नाम शालिगको छेउमा राखिने शिलापत्रमा लेखिदिनुहोस् है भन्ने खालको अनुभव पनि मैले बेहोरेँ। यसै गरी ताप्लेजुङको व्यक्तित्व सूर्यप्रसाद श्रेष्ठ, जसले चाहिँ आफैले फोन गरेर हरि भाइ तपाईँ मेरो घरमा आउनुहोस् भनेर उहाँले चाहिँ मेरो द्रोणप्रसाद श्रेष्ठलाई लिएर आउनुहोस् भनेर उहाँले फोन गर्नुभयो। म सूर्यप्रसाद श्रेष्ठको घरमा पुगेँ द्रोणप्रसाद श्रेष्ठलाई लिएर महाराजगञ्जमा। उहाँले तपाईँले गरेको दुःखबाट म साह्रै प्रभावित भएँ, त्यस कारणले तपाईँको खर्चको लागि म 1 लाख रुपियाँ दिन्छु भनेर 1 लाख रुपियाँ उहाँले दिनुभयो। त्यतिखेर दाजु मलाई यो पैसा चाहिँदैन, व्यक्तिगत खर्च गर्ने मेरो काम छैन, म यो तपाईँको दिएको 1 लाख रुपियाँ शब्दयात्रा प्रकाशनको खातामा राखेर यो तपाईँ जस्तै कर्मशील व्यक्तिको लागि सम्मान गर्ने काममा त्यो पैसाको ब्याज खर्च गर्छु है भन्दाखेरि जुन सूर्यप्रसाद श्रेष्ठको मुख जुन उज्यालो भएको थियो त्यो अनुभव अनि मैले पाएको छु। यस्ता खालका अनुभवहरूबाट गुज्रिँदै शब्दयात्रा प्रकाशनलाई यो ठाउँसम्म ल्याउन सकिएको छ। धेरै साथीहरूको श्रम, धेरै साथीहरूको पसिना, धेरै साथीहरूको पैसा यो संस्थामा लगानी भएको छ। यस संस्थाका लागि विभिन्न महानुभावहरूले अक्षय कोष राखिदिनु भएको छ। सम्मानको लागि अक्षय कोष राख्नेहरूमा भोजपुरका श्रीमती उर्मिला श्रेष्ठ भोजपुरे, द्रोणप्रसाद श्रेष्ठ, पद्मकला भीमप्रसाद स्मृति कोषका तर्फबाट लालना सुवेदी र उहाँका भाइ बहिनीहरू योगेन्द्र खत्री हुनुहुन्छ। काभ्रे पलाञ्चोकका गोपाल पराजुली, कवि प्रसाद प्याकुरेल, कृष्णहरि मैनाली, रामकृष्ण स्मृति प्रतिष्ठानका लागि निर्मला श्रेष्ठ,
सुदर्शन आचार्य, निर्मला कुमारी यगुल श्रेष्ठ हुनुहुन्छ। सम्मानको लागि अक्षय कोष राखिदिने मोरङका सुनिल सापकोटा, राजेन्द्र विदयी हुनुहुन्छ। भक्तपुरका नारायण प्रसाद वैद्य, सरस्वती वैद्य हुनुहुन्छ। काठमाडौँका कल्याण लम्साल हुनुहुन्छ। यसै गरी शब्दयात्रा प्रकाशनबाट हरेक वर्ष वितरण गरिने छात्रवृत्तिका लागि भोजपुरका द्रोण प्रसाद श्रेष्ठ र रूपनारायण श्रेष्ठले अक्षय कोषमा पैसा राखिदिनु भएको छ। विद्वत वृत्तिका लागि भोजपुर जिल्लाको शिक्षाको क्षेत्रमा अनुसन्धान गर्ने व्यक्तिलाई दिने विद्वत वृत्तिका लागि प्राध्यापक केदारनाथ श्रेष्ठले अक्षय कोष राखिदिनु भएको छ। पुरस्कारका लागि अक्षय कोष पनि राख्नु भएको छ। त्यसको लागि चाहिँ भक्तपुरका भरत जङ्गमले, ताप्लेजुङका सूर्य प्रसाद श्रेष्ठले, भोजपुरका कृष्ण जोशीले र लीला श्रेष्ठले राखिदिनु भएको छ। काभ्रे पलाञ्चोक जिल्लाको चाहिँ लीला मध्यमार्ग स्मृति कोषबाट पनि अक्षय कोषका लागि पैसा प्राप्त भएको छ। सम्मान कार्यक्रमका लागि वार्षिक रूपमा पटक्कै अनुदान दिनेहरूमा चाहिँ काभ्रे पलाञ्चोक विधाधिकारी रमेश पौडेल, आनन्दराज श्रेष्ठ, काठमाडौँका हरिगोपाल प्रधान हुनुहुन्छ। शब्दयात्रा प्रकाशनले कार्यक्रम सञ्चालन गर्न आफ्नै खालको प्रक्रिया निर्धारण गरेको छ। सभापतिबाट अनुमति लिएर हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यसैले सभापतिले सभाको सुरुमै बोल्ने गर्नुहुन्छ। अतिथिबाट कार्यक्रमको समीक्षासहित सभा विसर्जन गराउँछौँ। हामी माला सुरुमै अर्पण गर्छौँ। सम्मान गर्दा रुद्राक्षको माला समर्पण गर्छौँ। गणेशको वन्दना गर्छौँ। मन्त्र सामग्रीको व्यवस्थापन महाप्रबन्धकबाट हुने गर्छ। पुस्तक सार्वजनिक गर्दा थैलीबाट निकालेर देखाउँछौँ। सम्मान गर्दा किरीट लगाइदिन्छौँ। पुरस्कार समर्पण गर्दा पट्टा लगाइदिन्छौँ। सम्मान गर्दा ईश्वर भावले पूजन गरिने हुनाले हरेकलाई 5,000 रुपियाँ दक्षिणा दिन्छौँ। सम्मानित व्यक्तिलाई हामी मन्तव्यका लागि आग्रह गर्दैनौँ। उहाँहरूको विचार, उहाँहरूका कृति सिर्जनाहरू सुनेर, पढेर, बुझेर नै सम्मान गरिएको हुनाले किरीटका लागि हामीले उपयुक्त व्यक्तित्व ठहर गरेका हौँ र किरीट भनेको ईश्वरलाई लगाइन्छ। ईश्वरले मन्तव्य व्यक्त गर्दै वरदान दिन्छौँ। हामी पनि वरदानका रूपमा लिखित आशीर्वचनका लागि आग्रह गर्छौँ। सम्मानित व्यक्तिबाट संस्थालाई सुझावसहितको आशीर्वचन लिन्छौँ। त्यसका लागि समय धेरै नलागोस् भनेर फारम बनाएका छौँ। फारममा सम्मानित व्यक्तिहरूले आशीर्वचन लेखिदिनु हुनेछ। त्यसो गर्नुका कारण चाहिँ समयको पनि बचत हुने, रेडियो कार्यक्रमबाट तिनै आशीर्वचनहरू प्रसारण गर्न पाइने, पत्रिकामा छाप्न पनि मिल्ने र हस्तलिपि अभिलेखमा पनि रहने भएको हुनाले हामीले यस्तो प्रक्रिया अवलम्बन गरेका हौँ। हामीले सम्मानित व्यक्तित्वको चयन गर्दा, व्यक्तित्व अथवा संस्थाको चयन गर्दा हामी फेसबुकबाट, पत्रिकाबाट, वेबसाइटबाट, रेडियोबाट सार्वजनिक रूपमा आह्वान गर्छौँ। धेरै नामहरू आउँछन्। ती नामहरूमध्ये ज्येष्ठ व्यक्तिलाई प्राथमिकता दिन्छौँ। सञ्चालक सदस्यमा नरहेको व्यक्तिलाई संयोजक बनाएर हामी 3 सदस्यीय चयन समिति बनाउँछौँ। त्यो चयन समितिले आएका नामहरू जति छन् ती सबैलाई हेरेर सम्बन्धित विधाका लेखक, पत्रकार, पुस्तक पसल, सम्बन्धित विधाका व्यक्ति, शिक्षक, विद्यार्थी आदिसँग राय लिन्छ। त्यसरी राय लिएपछि अनि मात्रै उसले चाहिँ सबैभन्दा बढी नम्बर जसले प्राप्त गर्छ उसैलाई सम्मान गर्ने निर्णय गर्छ। यसरी चयन भएका व्यक्ति अथवा संस्थालाई नै शब्दयात्रा प्रकाशनले सम्मान गर्छ। त्यसैले शब्दयात्रा प्रकाशनले समर्पण गरेको सम्मान भनेको चाहिँ शब्दयात्रा प्रकाशनले समर्पण गरेको मात्रै नभइकन चयन समितिका माध्यमबाट सम्पर्क भएका लेखकहरू, पत्रकारहरू, पुस्तक पसलहरू, सम्बन्धित विधाका व्यक्तिहरू, काभ्रे जिल्लाका सम्बन्धित विधाका शिक्षकहरू, सम्बन्धित विधा पढ्ने विद्यार्थीहरू, यी सबैको तर्फबाट गरिएको सम्मान हो भन्ने कुरा बुझिदिन यहाँहरूलाई मेरो आग्रह छ। आजको कार्यक्रममा सम्मान गरिदिन प्रमुख अतिथिज्यू उपस्थित भइदिनु, श्रोता दर्शक दीर्घामा पनि हाम्रा आदरणीय व्यक्तिहरू देखिनु, राष्ट्रकै सम्मान्य व्यक्तिहरूले हाम्रो सम्मान ग्रहण गरिदिनु यस संस्थाका लागि ज्यादै गौरवको कुरा हो। हामी आभारी छौँ। यहाँहरू सबैजनाप्रति, कृतिकारप्रति सम्मान ग्रहण गर्न उपस्थित भइदिनुभएका सबै महानुभावहरूप्रति शब्दयात्रा प्रकाशनले किरीट सबैभन्दा पहिले मदनमणि दीक्षितज्यूको शिरमा लगाइदिएको थियो। मदनमणि दीक्षितबाट सुरु भएको यो किरीट लगाउने शब्दयात्रा प्रकाशनको प्रचलन आजसम्म आइपुगेको छ। हामीले 168 जनालाई यो किरीटबाट सम्मानित गर्ने, ईश्वर भावले पूजन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। अब यति भन्दै अब म शब्दयात्रा प्रकाशनको गानतिर लाग्दछु र एउटा भनिहाल्नुपर्ने चाहिँ आजको कार्यक्रममा
त्यो सङ्खुवा सभा पुरस्कारको लागि लीला श्रेष्ठले 1,00,000 रुपियाँको अक्षय कोष राखिदिनु भएको थियो। त्यो कोषमा चाहिँ उहाँले नै 1,00,000 रुपियाँको कोषले त पुग्दो रहेछ हरिभाइ, म थप 1,00,000 रुपियाँ थपिदिन्छु है भनेर भन्नुभयो। मलाई त बडा खुसीको कुरा थियो। मैले हुन्छ भने आज 1,00,000 रुपियाँको अक्षय कोष लिएर चाहिँ चेक लिएर सभ्यता प्रकाशनलाई दिने चेक लिएर प्राध्यापक केदारनाथ श्रेष्ठ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म विशेष स्मरण गर्दछु, नमस्कार गर्दछु। अनि आज यहाँ उपस्थित हुनुभएका मञ्चस्थ व्यक्तिहरूलाई हर्षनारायण कर्मचारीले म एक-एकवटा पुस्तक प्रदान गर्छु है भन्नुभएको छ। उहाँले पछि प्रदान गर्नुहुनेछ। र अब म चाहिँ शब्दयात्रा गान सुनाउने अनुमति चाहन्छु। शब्दयात्रा प्रकाशन हामीले संस्था खडा गरिसकेपछि संस्थाको छुट्टै गान हुनुपर्छ भन्ने लागेर रेडियो कान्तिपुरको विवश पौडेललाई चाहिँ सङ्गीत भरिदिनुहोस् न भनेर अनुरोध गऱ्यौँ। गान चाहिँ मैले नै लेखेँ। अनुष्टुप छन्दको यो कवितालाई विवश पौडेलजीले यो कवितात्मक गीती लयमा ढालिदिनु भएको छ। म त्यही शब्दयात्रा प्रकाशनको गान सुनाउनेछु र बिदा हुनेछु।
धन्यवाद। अब मूल कार्यक्रम सञ्चालन गर्न आजको कार्यक्रमका सभापति भरत जङ्गमज्यूबाट अनुमति चाहन्छु। आजका यस समारोहका प्रमुख अतिथि डाक्टर शास्त्रदत्त पन्तज्यू, यस संस्थाका संस्थापक अध्यक्ष हरिमञ्जु श्रीज्यू र आज सम्मानित हुने व्यक्तित्व, विद्वान र सबै क्षेत्रमा आफ्नो कार्यमा उत्कृष्ट कार्य गर्नुभएका व्यक्तिहरू जो डायसमा हुनुहुन्छ र यो सञ्चालनको लागि आर्थिक सहयोग जुटाउने अन्य महानुभावहरू जो अग्रपन्थीमा हुनुहुन्छ र उपस्थित महिला तथा सज्जनवृन्द र यो कार्यक्रम कोभिडको कारणले पोहोर साल रोकिएको थियो र यसपालि हामीले अलि हतारमा यसभन्दा 1 महिना अगाडि पनि 9 जनालाई सम्मानित गरियो र त्यो सम्मान हुनेमा म पनि थिएँ र आज भाग्यवश म सभापतिको आसनमा छु। अरू मित्रहरू साथीहरूलाई सम्मान गर्ने अवसर भएको छु। अब यो शब्दयात्रा प्रकाशनले छोटो अवधिमा अनेक काम गरेर आफूलाई स्थापित गर्न समर्थ भएको छ। प्रकाशनका कार्यमा करिब 170 पुस्तकमाला प्रकाशित भइसकेको छ। यो धेरै ठुलो कुरो हो। यद्यपि राणा शासनमा नै सुरु भएको भाषा प्रकाशन समिति पछि गएर साझा प्रकाशन भयो। अहिले त्यस्तो 100 वर्ष पुरानो प्रकाशन क्षेत्र धाराशायी भइरहेको छ। त्यो तपाईहरु सबैलाई थाहा छ। आज 100 वर्षको इतिहास भएको भाषा प्रकाशन समिति, साझा प्रकाशनको अस्तित्व अब खोज्नुपर्ने अवस्था भएको बखतमा हरिमञ्जुश्रीको अथक प्रयासबाट यो शब्दयात्रा प्रकाशन करिब 10 वर्षको अवधिमा 170 पुस्तक प्रकाशन गर्न समर्थ भएको छ। यदि त्यो भाषा प्रकाशन समिति र साझा प्रकाशनलाई जोड्नु हो भने त यसले यो अवधिभित्र त कति गर्ला आफै तपाईले अनुमान गर्न सक्नुहुन्छ। त्यसकारणले यसको विशेष महत्त्व भएको तपाईहरुले बुझ्न सक्नुहुन्छ। र यो त प्रकाशनको क्षेत्रको मात्र कार्य हो। त्यसको अतिरिक्त साझा प्रकाशन शब्दयात्रा प्रकाशनले आफ्नो भवन निर्माणको लागि प्रयत्नशील छ। एकजना दाताले कृष्णमणिजीले 5 आना जमिन लालपूर्जा बन्ने गरिकन दिनुभएको थियो। त्यसमा सावित्री जङ्गम थापाले 15 लाख रुपैयाँको लागतमा 3 तल्ले भवन निर्माण हुँदैछ र साझा प्रकाश शब्दयात्रा प्रकाशनले पुस्तकालयको पनि स्थापना गरेको छ। यद्यपि अहिले यो युगमा आएर पुस्तकालय स्थापना गर्दा अनौठो त लाग्छ, किनभने मान्छेले पढ्न छोडिसकेका छन्। अब डिजिटल बेसमा गइसके, तर हामी त्यसलाई बिस्तारै डिजिटल बेसमा पनि लान सक्छौँ आफ्नो पुस्तकालयलाई। र यो पुस्तकालय चाहिँ साँच्चीकै अब भविष्यमा गएर सबै क्षेत्रमा फैलिन्छ भन्ने कुरामा विश्वास लिएको छु। मैले आज यो बनेपा आउने क्रममा दाजु डाक्टर शास्त्रदत्त पन्तसँग आउने मौका मिल्यो
अनि मैले उहाँलाई लगेर निरीक्षण गराएँ साझा यो शब्दयात्रा प्रकाशनको क्षेत्र। अनि मैले त्यही 5 आना जमिनको कुरा गर्दा उहाँले अनायास के भन्नुभयो भने लौ न मेरो बागलुङमा 13-14 रोपनी जमिन छ, बाटैमा छ, यो प्रकाशनले गर्न सक्छ भने म दिन्छु होला भनेर वचन दिँदाखेरि म त गदगदै भएँ। किन त्यो 5 आना जमिनको त्यो मर्मस्पर्शी कुरा र मेरो दिदी सावित जङ्गम थापाले स्थापना निर्माण गर्न लागेको चिज मैले उहाँलाई देखाएको थिएँ। अब वास्तवमा हर क्षेत्रमा हामी काम गर्ने व्यक्तिहरू उमेरले माथि आइरहेका छौँ। अब म पनि अहिले 75 पुगेँ, 75 मा दौडिँदैछु। अब 5-10 वर्ष कति काम गरिएला। त्यस्तै दाइको पनि त्यस्तै छ। अनि मैले यही कुरा गर्दा दाइले के भन्नुभयो भने साथीदत्त दाइले मेरो 135 वटा किताब मैले जीवनमा लेखेर आफैले प्रकाशित गरेको छु। कमसेकम 20 वटा किताब त सेलेबल छ, एकदम चलिरहन्छ। त्यो कसलाई दिउँ लागेको छ भरत बाबु। अब मेरो मृत्यु पश्चात त खाली सिसी पुरानो कागज लैको मेरा इष्टमित्रले सुम्पिदेलान् कि त्यो डर पैदा भइरहेको छ भन्नुभयो मलाई। अनि मैले भने दाइ त्यो डर मलाई पनि थियो, त्यो डर मेरो दिदीलाई पनि थियो र प्रत्येक हामी लेखकहरूको त्यो डर छ। अब त्यस कारणले हामीले केही चाहिँ मतलब के भने एउटा क्रियाशील संस्थालाई हामीले दिनु पेस हुन्छ हामीलाई भन्दाखेरि हाम्रो 2-4 वटा कुराकानी हुँदा उहाँले के भन्नुभयो भने मेरो सेलेबल किताब नै 20 वटा छ, 10 वटा किताब यसपालि लेख्दैछु, 145 वटा किताब पुग्छ। त्यो पुस्तकको सर्वाधिक प्रकाशनको कार्य म यो संस्थालाई दिन तयार छु, प्रोभाइडेड यसले इमान्दारीपूर्वक काम गर्नुपर्छ र यसको 15% जो यसको रोयल्टी आउँछ, लेखकको रोयल्टी, त्यो चाहिँ मेरो गुरुकुल सञ्चालन हुन्छ भएको छ, त्यहाँ जानुपर्छ मेरो जीवन पश्चात पनि भन्ने किसिमको प्रस्ताव पनि उहाँले मलाई सुनाउनु भयो। मैले उहाँको उहाँले के गर्नुहुन्छ मलाई थाहा छैन, तर दाजुभाइको बिचमा भएको अन्तरङ्ग मतलब कुराकानीलाई मैले एक्सपोज गरेँ। यदि मैले गल्ती बोलेको छु भने मलाई दाइले माफ गर्नुहुन्छ, किनभने सबै पीडा यही हो। मैले किताब लेखेँ, कसले पढिदिने, मैले किताब लेखेँ, कसले संरक्षण गरिदिने, मेरो पनि त्यस्तै छ, हालत खराब छ र अरू साथीहरूको धेरैको मतलब हालत खराब छ। कसैले अब गोविन्द टन्डनजी हुनुहुन्छ, उहाँको त आफ्नै पुस्तकालय छ, तुलसी भट्टराईजी उहाँ खुदै पुस्तकालय छ। त उहाँहरूलाई यो चिन्ता छ। मुक्तिजी हुनुहुन्छ उहाँ पनि एउटा ठुलो लेखक हुनुहुन्छ, उहाँलाई यो चिन्ता छ। तर यो सबै चिन्ताको निचोड शब्दयात्रा प्रकाशनले गर्न सक्यो भने, तपाईँहरूले गर्न सक्नुभयो भने निश्चित रूपमा धेरै साथीहरूको आकर्षण बढ्छ। म त भक्तपुरमा जन्मेको, बानेश्वरमा बसेको मान्छे, उनलाई त मलाई काभ्रेली पनि भन्छन्। तर काभ्रेमा जुन किसिमको एउटा शिक्षा विकास भएको, साहित्यको विकास भएको छ, त्यो साँच्चीकै अरू क्षेत्रभन्दा राम्रो किसिमबाट भएको चाहिँ थोक प्रकाशन म भन्छु र यसको लागि भाइ हरिवंशीलाई धन्यवाद। र यो त भयो शिक्षा प्रचार र चाहिँ तपाईँको पुस्तकालयको कुरा गर्दैछु। अब हेर्नुहोस् अहिले यो सम्मानको कुरा, मरी काम गर्यो राष्ट्रका लागि, मरी काम गर्यो समाज उत्थानको लागि, मरी काम गर्यो जनहितको लागि। सरकार छ कि छैन थाहा नै छैन। सोर्स फोर्स भयो भनेदेखि प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुन पाइन्छ, अनि अर्को सोर्स फोर्स हो भने त्यहाँबाट सम्मान पाइन्छ, सरकारी सम्मान। राजनीति चाहिँ कार्यकर्तालाई बाँड्छन्। सरकारले गर्ने बागमय क्षेत्रको चाहिँ सबै विकासहरू झोले भरौटेहरूलाई बाँड्ने गरेछ। अनि हामी जस्ता देशका लागि मरिमेट्ने 1 रुपियाँ नेपाल सरकारको नखाएर काम गर्ने हामी, खै हामीलाई सम्मान। त्यो खट्केको छ हरेक, म जस्तो भरत जङ्गम जस्तो हरेक व्यक्तिलाई खट्केको छ।
त्यो कुरा चाहिँ नि यो शब्दयात्रा प्रकाशनले पूर्ति गरेको छ। किरीट लगाइदिएर हेर्नुहोस् त कति राम्रो। साँच्चै त मलाई एकजनाले भन्नुभयो मेरो जीवन सार्थक हो किन आज शब्दयात्रा प्रकाशनबाट सम्मानित भएँ, किरीट ल्याउन पाएँ भने मसँग सँगै चाहिँ नि मतलब के भने 1 महिना अगाडि जसले किरीट ल्याउने मौका पाउनु भएको थियो उहाँले मलाई व्यक्त गरेको कुरा मैले पनि यो किरीट ल्याउने मौका पाएँ करिब 1 महिना अगाडि म पनि धन्य भएँ, खुसी भएँ। त मसँग बस्ने मान्छे पनि भन्नुहुन्थ्यो मैले 50औं वर्ष काम गरेँ भरतजी, मलाई कसैले सम्मान गरेन, त यो शब्दयात्रा प्रकाशनले गर्दा गदगद मेरो जीवन सार्थक हो भरतजी भन्नु कि म छक्क परेँ। उखु कति ठुलो काम गरिरहेको छ शब्दयात्रा प्रकाशन, सरकारले गर्नुपर्ने काम गरिरहेको छ, एकाडेमीले गर्नुपर्ने काम गरिरहेको छ, साझा प्रकाशनले गर्नुपर्ने काम गरिरहेको छ। साझा प्रकाशनले 2-3टा पुरस्कार बाँड्छ, हेर्नुहोस् त त्यो पनि आफ्नो मान्छेलाई लाजैको मर्नु। मेरो पैसा साझा प्रकाशन लाखौँ रुपियाँ लिन्छ, मरै दिँदैन। मेरो किताब बेचे दिँदैन, पैसा दिँदैन, पैसा माग्दैन, छैन भन्छ गर्ने कि ल भन्नु कुस्ती गर्ने मुद्दा गर्नु, त्यो हालत छ साझा प्रकाशन। तर यो हिजो जन्मेको 10 वर्षको बालक शब्दयात्रा प्रकाशन हेर्नु समर्थ भइसकेको छ। 50 लाख रुपियाँ अहिले अक्षय कोषमा राखिसकेको छ र भविष्यमा पनि राख्छ भन्ने मलाई विश्वास छ। र साथीभाइहरू भन्छन् 1 लाख मात्रै दिएर नपुगेछ, म 2 लाख थप्छु भनेर भर्खर एकजनाले भनेको कुरा तपाईँ सुनिहाल्नु। त्यस्तै उद्दोडदायी हुनुहुन्छ, उहाँको पनि के गरौँ भन्ने चाहिँ मतलब उहाँको उकुस मैले पनि सुनेको छु। त्यसैले यसको भविष्य अति राम्रो छ। मैले लामो समय लिएँ, मैले सभापतिको हैसियतले मैले बोलेको होइन, पीडितको हैसियतले बोलेको। म भरत जङ्गम एउटा पीडित व्यक्ति हुँ, साहित्यमा पीडित, समाजसेवामा पीडित, बेइमानी को चाहिँ मतलब के भने माखे जालुबाट पीडित। त्यस कारणले मैले यो व्यक्त गरेको भरत जङ्गमको हैसियतले। मेरा क्षेत्र तपाईँलाई थाहा छ, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, लेखन क्षेत्र, साहित्य क्षेत्र, समाजसेवा क्षेत्र, भ्रष्टाचार विरोधी क्षेत्र, 1 दर्जनभन्दा बढी क्षेत्र तर भ्याएको छु। तर सबैबाट पीडित छु म। कसैले मलाई थ्याङ्क्स पनि गर्दैन, धन्यवाद पनि दिनु। मैले आफ्नो पैसा खर्च गरेर कालो कोट लगाएर झोला बोकेर सर्वोच्च अदालतमा गएर मुद्दा दायर गरेर प्रति वर्ष 2 अर्ब 50 करोड रुपियाँ बचाएको छु। मैले खर्च गरेर, आफ्नो खर्च गरेर, आफूले प्लिड गरेर, आफूले मुद्दा दायर गरेर भने मलाई देखाइदिनुहोस् नेपालमा एउटा मान्छे 2.5 रुपियाँ, 2 अर्ब छोड्नुहोस्, 2.5 रुपियाँ प्रति वर्ष नेपाल सरकारको कोषमा कसले चाहिँ बचाएको छ मलाई देखाउनुहोस्, त्यसलाई बोली छु। च्यालेन्ज गर्छु। यो देशमा राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, मन्त्रीहरू छन्, समाजसेवी छन्। त्यसैले म पीडित व्यक्ति हो र तपाईँहरूले यो मेरो पीडा किन पनि मतलब मैले सुनाउन चाहेँ भने यो जुन चाहिँ सम्मान कार्यक्रम छ अति नै उपयुक्त र राम्रो कार्य र मान्छे राहत हुने कार्य गरेको हुनाले यो शब्दयात्रा प्रकाशनलाई धन्यवाद छ। मैले यति नै मैले भन्न चाहेँ। अब त्यसपछि म सभापतिको हैसियतले यो आजको कार्यक्रम सम्मान कार्यक्रम सञ्चालन गर्नुको लागि म अनुमति दिन्छु। धन्यवाद। धन्यवाद। भर्खरै उपस्थित हुनुभएको छ देवी प्रसाद सापकोटा आम सञ्चार सम्मानद्वारा सम्मानित व्यक्तित्व रामकृष्ण कर्मचार्यज्यू ललितपुर। उहाँलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसै गरी षडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मानद्वारा सम्मानित संस्था ओमकार टेलिभिजन काठमाडौँका तर्फबाट मुकुन्द प्रसाद शर्माज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अब सङ्खुवा सभा प्रतिभा पुरस्कारका लागि लीला श्रेष्ठका तर्फबाट प्राध्यापक केदारनाथ श्रेष्ठले शब्दयात्रा प्रकाशनलाई थप रु 1 लाखको चेक दिनुहुनेछ। धन्यवाद। नजोडिएको सम्बन्ध उपन्यास थैलीबाट झिकेर सार्वजनिक गरिदिनु हुन प्रमुख अतिथि र कृतिकार माधव प्रसाद चापागाईज्यूलाई अनुरोध गर्दछु। यसको व्यवस्थापनका लागि सङ्गीता केसीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यसैगरी आस्था बिरौला सङ्ग्रह थैलीबाट झिकेर सार्वजनिक गरिदिनु हुन सभापति र कृतिकार केदारनाथ तिमल सिन्हाज्यूलाई अनुरोध गर्दछु र यसको व्यवस्थापनको लागि सङ्गीता केसीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। अहिले सार्वजनिक गरिएको कृतिको विषयमा संक्षिप्त जानकारी गराइदिनु हुन उद्धव प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु। नमस्कार। यस गरिमामय सभाको उद्घोषक बहिनीलाई धेरै धेरै धन्यवाद छ। शब्दयात्रा प्रकाशनको आज यस सम्मान समर्पण तथा पुस्तक सार्वजनिकरण समारोह का गरिमामय सभापतिज्यू, यस गरिमामय सभाको प्रमुख अतिथि डाक्टर शास्त्रदत्त पन्तज्यू, अनि यस सम्मान समर्पण गरिनुहुने गरिमामय विद्वान विदुषीहरू जुन इतिहासमा बसिरहनुभएका आदरणीय महानुभावहरूमा म हार्दिक अभिनन्दन गर्दछु। यस्तै पुस्तकका लेखक द्वयज्यू र यस सम्मान समितिका पदाधिकारी साथीहरू,
अनि यो आयोजक संस्थाका पदाधिकारीज्यूहरू, विद्वान विदुषीज्यूहरू, दिदीबहिनी तथा दाजुभाइहरू, सबैमा मेरो हृदयदेखि नै हार्दिक अभिनन्दन नमन टक्राउँछु। र यस सभामा मलाई आज दुई शब्द व्यक्त गर्ने, जुन यो पुस्तकको समीक्षा गर्ने मौका प्रदान गर्नुभएको छ, यस सभाका हाम्रा यस शब्दयात्रा प्रकाशनका आदरणीय अध्यक्ष हरि मन्जु श्रीप्रति म अत्यन्त अनुग्रहित छु। मलाई साथै यस जुन यो अहिले सम्मान समारोह भइरहेको छ, यस सम्मान समारोहको सम्मानित चयन समितिको जुन संयोजक पनि मलाई उहाँले राख्नुभएको थियो, त्यो सम्मान समितिको संयोजकमा रहेर हजुरहरूलाई जुन छनौट गर्ने मैले मौका पाएँ, त्यसप्रति पनि म यो जुन शब्दयात्रा प्रकाशनप्रति अध्यक्षसहित सम्पूर्ण पदाधिकारीलाई म हृदयदेखि नै मुरी धन्यवाद प्रकट गर्दछु। र म त्यस्तो विद्वान त होइन, एउटा हजुर जस्तै सामान्य व्यक्ति हुँ, एउटा बामे सर्दै गरेको एउटा साधक हुँ। साहित्यको क्षेत्रमा पनि केही यसो अलिकति बामे सर्दैछु र अध्यात्मको क्षेत्रमा पनि केही खोजी गरेर केही चिज पाए जस्तो लाग्छ, तर पाइसकेको छैन। पाए जस्तो लाग्छ संसारमा, तर पाएको हुँदो रहेनछ। अत्यन्त व्यापक र ठुलो एउटा के महासागरमा, महासमुद्रमा एक थोपा पानी पाउँदाखेरि पनि कहिलेकाहीँ पाए जस्तो फिलिङ हुन्छ, तर त्यो होइन। यो जुन जीवनको रहस्य यो ब्रह्माण्ड जस्तै रहेछ, ब्रह्माण्ड र समुद्रभन्दा पनि महान छ। त्यो अध्यात्म हामीभित्रै छ, तर त्यो खोज चाहिँ अत्यन्त व्यापक रहेछ। त्यो पाए जस्तो लाग्छ, पाएको छैन र त्यसकै खोजमा छु। एउटा अध्यात्मको साधक पनि हुँ, लेखक पनि हुँ। र यति यो जुन अहिले यो हजुरहरू जुन सम्मानित व्यक्तिहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ विभिन्न विधाका, उहाँहरू सम्मानित हुनुभएको छ। उहाँहरूलाई मैले धेरै धेरै बधाई पनि टक्राउँछु। र विभिन्न विधाका हुनुहुन्छ र देशको लागि, समाजको लागि, साहित्यको लागि, सङ्गीतको लागि र पत्रकारिताको क्षेत्रको लागि, अध्यात्मको लागि धेरै योगदान दिएको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई आज हामीहरूले यस सभामा सम्मान गर्ने मौका पाएका छौँ। यो पनि अत्यन्त गरिमा र खुसीको र हामी एउटा गौरवान्वित पनि हुनुपर्दछ। किनकि अघि नै हाम्रो यस सभाका सभापतिज्यूले भनिसक्नु भएको छ, उहाँले अलिकति गुनासो पनि सुनाउनु भयो। मलाई पनि लाग्छ उहाँ यस्तो राष्ट्रको लागि एउटा केन्द्रमा बसेर, राष्ट्रको केन्द्रमा बसेर उहाँले बोलिराख्नु भएको छ पहिलेदेखि नै। तर हजुरले के अरे गुनासो गर्नु पर्दैन। परमात्माले देख्छन् सत्य काम गरेको। सत्यको बाटो हिँड्ने मान्छे एक्लो हुन्छ संसारमा। किनकि सत्य बोल्दाखेरि सबलाई तितो हुन्छ, किनकि त्यो बहुत पचाउनलाई कठिन हुन्छ। किन त्यो औषधि हो सत्य कुरा, र त्यो औषधि पचाउनलाई गाह्रो हुन्छ। जस्तै निम खाँदाखेरि तितो हुन्छ, तर त्यसले हाम्रो जीवनमा औषधि नै औषधिको काम गर्छ। अनेक किसिमको हजारौँ रोगहरू निको गर्दछ, तर हामीलाई त्यही निम खानलाई गाह्रो हुन्छ। त्यस्तै हो, यो सत्य कुरा पचाउन समाजलाई अत्यन्तै गाह्रो हुन्छ। हजुरले चिन्ता नगर्नु होला, सत्यको पक्षमा हुनुहुन्छ, सत्यको लागि बोलिराख्नु भएको छ, सत्यको खोजमा हुनुहुन्छ। सत्य यहाँ नै सत्य स्वरूप नै हुनुहुन्छ। किन जब मान्छे इमान्दार हुन्छ नि, त्यो नै सत्य हो। जब इमान्दारिताबाट गडबड हुन्छ नि, इमान्दारी हुँदैन, कर्तव्यनिष्ठ हुँदैन, होइन, अलिकति के अरे मस्तिष्कमा समझदारी हुँदैन भनेदेखि मान्छे जतिसुकै पढे लेखेको भए पनि त्यो कामयाब हुँदैन। स्वामी सच्चिदानन्द विशुद्धदेवले भन्नुहुन्थ्यो, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी र हृदयमा इमान्दारी, यो तीनटा मन्त्र भयो भने सम्पूर्ण मन्त्र पुरा हुन्छ भनेर उहाँले नेपाललाई त्यो मन्त्र दिनुभएको छ। यहीँ नजिकै छ त्यो आश्रम, हंसदायक आश्रम। त्यहीँको आश्रमाधीश हुनुहुन्थ्यो, अहिले शरीरमा हुनुहुन्न, आश्रम चलिरहेको छ। उहाँले यस्तो मन्त्र दिएर जानुभएको छ, चरित्र विज्ञान पुस्तक दिएर जानुभएको छ। म उहाँ नै गुरुबाट म प्रेरणा भएर अलिकति केही बामे सर्दैछु। हजुरहरूको समक्ष म देखा पर्ने मौका मिलेको छ। अब म पुस्तकको विषयमा धेरै लामो कुरा नगरौँ, किनकि कार्यक्रम धेरै लम्ब्याउनु हुँदैन।
हामी धेरै टाढा टाढाबाट आएका छौँ र सर्वप्रथम यो पुस्तक प्रकाशन लेखन गर्नुभएका र प्रकाशन गर्नुहुने दुवैजनालाई दुवै संस्था र लेखकज्यूहरूप्रति म हार्दिक कृतज्ञता नमन र बधाई ज्ञापन गर्दछु र मलाई उहाँहरूको जुन यो पुस्तक समीक्षा गर्ने जुन मौका मिलेको छ मैले अलिकति लेखेरै ल्याएको छु। यो लेखेरै भन्दाखेरि राम्रो होला भनेर र सबै कुराहरू कतिपय कुरा नमिल्न सक्छ भन्दाखेरि अब म यहाँहरूलाई यो किताबको विषयमा छोटकरीमा भन्न गइरहेको छु। एउटा पुस्तक, पहिलो पुस्तक नजोडिएको सम्बन्ध। अब यो पुस्तकको पहिलो नै हाम्रो जुन शीर्षकै छ नजोडिएको सम्बन्ध, अत्यन्त मिठास भाषामा अथवा साङ्केतिक भाषामा जुन पुस्तकको नाम दिएको छ यो हामीलाई पढौँ लाग्ने नाम पनि जस्तो लाग्छ, नजोडिएको सम्बन्धले। र यो उपन्यास हो। उपन्यासमा धेरै कुराहरू उहाँ लेखकज्यूले मिठासपूर्ण तरिकाले राख्नुभएको छ। यो पुस्तक शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित 169औं पुस्तक हो। शब्दयात्रा प्रकाशनले धेरै प्रकाशनहरू गरिसकेको छ। यो अन्तिम पुस्तक 169औं पुगेको छ र यो हामीले खुसी मान्नुपर्ने कुरा छ, किनकि 169वटा प्रकाशन हुनु भनेको कुरा अत्यन्तै कठिन कार्य हो। यसका कृतिकार, यो पुस्तकका कृतिकार माधव प्रसाद चापागाई हुनुहुन्छ। उहाँ यहीँ मञ्चमा हुनुहुन्छ। उहाँ भोजपुर दिङ्लाका साहित्यिक व्यक्तित्व हुनुहुन्छ र उहाँको यस उपन्यासमा 44वटा परिच्छेदहरू छन् र पुस्तक जम्मा 166 पृष्ठको छ र मूल्य 250 रुपियाँ राखिएको छ। सायद अब आज हजुर यो मूल्यको सन्दर्भमा कतिमा उहाँले के गर्नुहुन्छ उहाँ लेखकज्यूले र हाम्रो अध्यक्षज्यूले केही भन्नुहोला। र यो पुस्तक भोलि बिहानदेखि शब्दयात्रा प्रकाशनको आधिकारिक वेबसाइट sypublication.com.np बाट संसारको जुनसुकै ठाउँमा बसेर पनि पढ्न सकिन्छ। हामीले अहिले यो अनलाइनको जमाना छ। अब हामीले वेबसाइटमा पनि राखिएको छ, हजुरले त्यो हेर्न सक्नुहुन्छ भन्न खोजेको हो। यो पुस्तक कस्तो छ पाठकबाट मूल्याङ्कन हुने नै छ। हजुरले पढेपछि थाहा हुन्छ होइन, हजुरले मूल्याङ्कन गर्नुहुनेछ। शब्दयात्रा प्रकाशन लेखन र प्रकाशनमा सहयोग गर्ने संस्था भएकोले यस पुस्तकको प्रकाशनमा सहभागी बनेको हो। शब्दयात्रा प्रकाशनको काम अघि नै उहाँले भनिसक्नु भएको छ। उपन्यासकार माधव प्रसाद चापागाईको यो दोस्रो पुस्तक हो। पहिलो पुस्तक उहाँले लेखिसक्नु भएको छ, प्रकाशित भइसकेको छ। उहाँको पहिलो पुस्तक जीवन एक भोगाई अनेक भन्ने, जीवन एक भोगाई अनेक, यो हामी सबैले अनुभूत गरेका विषयलाई नै उहाँले समेटेको जस्तो लाग्छ। पहिलो पुस्तक पनि आज सार्वजनिक गरिएको उहाँको दोस्रो पुस्तक नजोडिएको सम्बन्धमा पूर्व प्रशासक, लेखक तथा समाजसेवी चन्द्रबहादुर खड्काले मन्तव्य लेख्नुभएको छ। शब्दयात्रा प्रकाशन भविष्यमा पनि माधव प्रसाद चापागाईज्यूबाट अरू यस्तै गहकिला पुस्तकहरू आउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। लेखकलाई हामीले के छ भन्दाखेरि यस्तो कार्यक्रम गरेर जुन हामीले यो सार्वजनिकरण गर्ने काम कस्तो हो भन्दाखेरि उहाँहरूलाई पनि एउटा प्रोत्साहन मिलोस्, फेरि पनि यस्ता लेख्ने कुराहरूमा भित्रदेखि नै जागरण होस् र नयाँ नयाँ सृजनाहरू आओस् र समाजले त्यो कुरा पाओस् भन्ने नै हाम्रो अभिप्रायले यो शब्दयात्रा प्रकाशनले उहाँको पुस्तक प्रकाशनमा ल्याएको हो। र दोस्रो पुस्तकको नाम छ आस्था र यसको ब्राकेटमा नाम छ बिरौला सङ्ग्रह। आस्था बिरौला सङ्ग्रह भनेको छ। यसले पनि केही साङ्केतिक हामीलाई अर्थ बुझाउँछ। यसका सङ्कलक तथा लेखक काभ्रे पलङचोक र्यालेका साहित्यिक व्यक्तित्व, यही जिल्लाको र्याले गाउँका साहित्यिक व्यक्तित्व केदारनाथ तिमल सिन्हा हुनुहुन्छ। उहाँ यहीँ मञ्चमा हुनुहुन्छ। उहाँ शब्दयात्रा प्रकाशनका आजीवन सदस्य तथा सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ। यो सञ्चालक समितिका सदस्य र आजीवन सदस्य पनि हुनुहुन्छ। र यस प्रकाशनबाट उहाँद्वारा लिखित अरू 4वटा पुस्तक पनि छापिसकेका छन्। यसभन्दा अगाडि उहाँद्वारा नै लेखिएका पुस्तकहरू 4वटा छापिसकेका छन्। सायद यहाँहरूले कतिले पढिसक्नु पनि भएको होला। यस संस्थाको 170औं, अब अघि नै 169 पुगेको थियो भने यो पुस्तक सहित गर्दाखेरि 170वटा पुगेको छ भने
उहाँको चाहिँ 5औँ पुस्तक हो। उहाँको चाहिँ लेखकको चाहिँ 5औँ पुस्तक हो। विभिन्न पुस्तकबाट सङ्कलित केही सामग्री र लिखित केही सामग्रीलाई सम्पादन गरी प्रस्तुत पुस्तक तयार पारिएको छ र नेपाली संस्कृत, हिन्दी र अवधी भाषाका सामग्रीहरूको तथा गद्य र पद्य दुवै विधाको प्रयोग यस पुस्तकमा गरिएको हुनाले यसलाई बिरौला सङ्ग्रह भनिएको हो। बिरौला भन्दाखेरि हाम्रो जुन समाजमा अहिले चाहिँ त्यति चलन चल्तीमा छैन। बिरौला भनेको धेरै गेडागुडीहरूलाई भिजाएर पकाएको जुन मिठो तरकारीलाई बिरौला भन्दछन्। त्यसै कारण उहाँले एउटा मिठो तरकारीको रूपमा बनाइदिनु भएको छ। सायद यो खाँदाखेरि हामीलाई पनि आनन्द आउँछ होला भनेर नै उहाँले यो नाम दिएको हुनसक्छ। बिरौला सङ्ग्रह नामै अत्यन्त राम्रो। अनि अर्को कुरा आस्था विश्वास हुन्, हाम्रो हृदयका कुराहरू हुन्, हाम्रो आत्माका कुराहरू हुन् होइन। त्यसमा बिरौला सङ्ग्रह भनेर नाम दिनुको अर्थ चाहिँ हामीलाई मिठास, पक्का पनि त्यहाँ धेरै कुराहरू छन् भन्ने कुरा बुझाउँछ। धेरै कुरा मात्रै होइन, त्यो अलिकति मिठो पनि बनाइएको छ। त्यसलाई भुटभाट गरेर मरमसला गरेर त्यसलाई अत्यन्त मिठासपूर्ण पनि बनाइएको छ भन्ने कुरा यसले जनाउँछ। यस पुस्तकबाट हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरू लाभान्वित हुने विश्वास पनि गर्न सकिन्छ, किनकि हिन्दू धर्मसँग सम्बन्धित जुन आस्था भन्नासाथ त्योसँग सम्बन्धित अध्यात्मसँग सम्बन्धित कुराहरू पनि आउने भयो, हाम्रो जीवनसँग सम्बन्धित कुराहरू पनि आउने भएको हुनाले हाम्रो हिन्दू संस्कृति, सनातन संस्कृतिलाई पनि लाभ हुनेछ। संस्कृतिसँग सम्बन्धित व्यक्ति र आस्थावान व्यक्तिहरूलाई पनि लाभ पुग्न सक्नेछ र साथै अरूलाई पनि, अरू अन्यत्र धर्मावलम्बीहरूको लागि पनि यो पुस्तक लाभदायक हुन्छ भन्ने मलाई लाग्दछ। यस पुस्तकमा शिक्षासेवी रामप्रसाद अधिकारीको मन्तव्य रहेको छ। रामप्रसाद अधिकारी यही काभ्रे जिल्लाका पुरा धेरै लामो समयसम्म शिक्षाको क्षेत्रमा लागिरहनुभएका वयोवृद्ध व्यक्ति हुनुहुन्छ। जम्मा 104 पृष्ठको यस पुस्तकको मूल्य 200 रुपियाँ राखिएको छ। शब्दयात्रा प्रकाशन केदारनाथ तिमिल सिन्हाबाट यस्ता कृतिहरू अरू पनि तयार गरिनेछन् भन्ने विश्वास व्यक्त गर्दछ। यस्तै कृतिहरू अरू पनि तयार भएर हामीलाई प्राप्त भयो भने हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ र उहाँलाई यो प्रेरणा पनि मिलिरहोस् भन्ने हामी चाहन्छौँ भन्ने यो मेरो मन्तव्य छ। अन्त्यमा आज सार्वजनिक गरिएका यी दुवै कृतिका कृतिकार माधव प्रसाद चापागाई र केदारनाथ तिमिल सिन्हामा हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँहरूको सिर्जना अझ मौलाउँदै जाओस् भन्ने कामना गर्दछु। धन्यवाद। अब यसरी उहाँको यो हाम्रो माधव प्रसाद चापागाईज्यू र केदारनाथ तिमिल सिन्हाज्यू उहाँहरू उमेरले पनि वयोवृद्ध नै भइसक्नु भएको छ, परिपक्व भइसक्नु भएको छ। अब यो लेखन कलाले पनि उहाँ परिपक्वको स्थितिमा हुनुहुन्छ। उहाँहरूको किताब हामीले जुन अहिले जुन सार्वजनिक भयो, हाम्रा आदरणीय डाक्टर शास्त्रदत्त पन्तज्यूबाट उद्घाटन भएको छ, सार्वजनिकरण भएको छ। अब यो अत्यन्त जुन एउटा सौभाग्यको कुरा के, योभन्दा अगाडि पनि म यो कार्यक्रममा उपस्थित भएको थिएँ। अब हाम्रो यो साहित्यिक कार्यक्रममा के छ भन्दाखेरि अत्यन्त इमान्दार र चरित्रवान र देशको लागि केही गर्ने व्यक्ति र देशको लागि समर्पण भएको, कुनै पनि दाग नलगाएको र कुनै पनि पक्ष नलिएको, राष्ट्रको लागि सदा निरन्तर केही योगदान दिइरहेको एउटा निष्पक्ष व्यक्तिलाई चाहिँ ल्याउनुपर्छ है प्रमुख अतिथिमा भन्ने शब्द निस्किएको थियो। योभन्दा अगाडिको कार्यक्रममा, हाम्रै यही कार्यक्रममा निस्केको थियो। त्यसैलाई निरन्तरताको साथ हाम्रो डाक्टर साहबलाई बोलाउनु भएको छ, बोलाएका छौँ हामीले। उहाँ वास्तवमा राष्ट्रको लागि एउटा केन्द्रमा बसेर बोलिराख्नु भएको छ, राष्ट्रको एउटा निष्पक्ष भावले बोलिरहनु भएको छ। मैले उहाँलाई धेरै चिन्जान त भएको होइन, तर मैले युट्युबबाट उहाँको कुराहरू धेरै सुनेको छु र मलाई अत्यन्त खुसी लागेको छ उहाँको कुरा सुनेर। यति भन्दै अब मेरो धेरै लामो भयो, माफ गर्नुहोला। यो समीक्षात्मक जुन टिप्पणी छ यहाँहरू समक्ष मैले राखेको छु। यहाँहरू सबैमा मेरो हार्दिक नमन र सम्पूर्ण यस ड्यासमा बस्नुभएका र प्रमुख अतिथि, सभापति, शब्दयात्राको प्रकाशन अध्यक्षज्यू सहित पदाधिकारीहरू, उपस्थित सबै विद्वान विदुषीहरूमा म हार्दिक अभिनन्दन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय नेपाल। धन्यवाद।
शब्दयात्रा प्रकाशनबाट सम्मानित हुने महानुभावहरूको हस्तलिखित आशीर्वचन अभिलेखका रूपमा राख्ने गरिएको हुनाले आशीर्वचन लेख्ने कागज मञ्चमा उपलब्ध गराइदिनु हुन महाप्रबन्धक शारदा प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। अब सम्मानको कार्यक्रम रहेको छ। अभिवन्दना पत्र वाचन गरिदिनु हुन आजीवन सदस्य शिव बन्जाराज्यूलाई आमन्त्रण गर्दछु र सम्मान कार्यक्रम नसकिएसम्म यहीँ रहेर सम्पूर्ण सम्मान पत्रहरू वाचन गरिदिनु हुन अनुरोध गर्दछु। अब रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मानद्वारा सम्मानित व्यक्तित्व पद्मसागर कक्षपतिज्यूलाई सम्मान गरिनेछ। सम्मान व्यवस्थापक हरिगोपाल प्रधानज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धवप्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक हरिगोपाल प्रधानज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री हरिगोपाल प्रधानद्वारा व्यवस्थापित शब्दयात्रा रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मान 2078 नेपालको फोटो पत्रकारिता क्षेत्रका विशिष्ट व्यक्तित्वका रूपमा रही फोटो पत्रकारितालाई विशेष स्थान दिलाउन अहम भूमिका खेलेर त्यसलाई पत्रकारिता जगतकै महत्त्वपूर्ण अङ्गका रूपमा विकसित गराउन उल्लेख्य योगदान गर्नुभएकोमा श्री पद्मसागर कक्षपति काठमाडौँलाई शब्दयात्रा रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मान गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। हरिगोपाल प्रधान सम्मान व्यवस्थापक, उद्धवप्रसाद भट्टराई चयन संयोजक, हरिमञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि, दिनाङ्क शनिबार 26 चैत 2078। अब सदानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मानद्वारा ओमकार टेलिभिजन काठमाडौँलाई सम्मान गरिनेछ। सम्मान ग्रहण गर्न मुकुन्द प्रसाद शर्माज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई सम्मान गर्न सम्मान व्यवस्थापक सुदर्शन आचार्यज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धवप्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक सुदर्शन आचार्यज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री सुदर्शन आचार्यद्वारा व्यवस्थापित शब्दयात्रा सदानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मान 2078 नेपालको आध्यात्मिक पत्रकारिता क्षेत्रमा निरन्तर सक्रिय भई विभिन्न आध्यात्मिक कार्यक्रमहरू सञ्चालन गरेर श्रोताहरूमा आध्यात्मिक जागरण, चारित्रिक शुद्धता र नैतिक बलको वृद्धि गराउनमा खेलेको अहम भूमिकाप्रतिको कृतज्ञता स्वरूप श्री ओमकार टेलिभिजन काठमाडौँलाई शब्दयात्रा सदानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। सुदर्शन आचार्य सम्मान व्यवस्थापक, उद्धवप्रसाद भट्टराई चयन संयोजक, हरिमञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि, दिनाङ्क शनिबार 26 चैत्र 2078। अब कृष्णलाल अधिकारी साहित्यिक पत्रिका सम्मानद्वारा कपन बानेश्वर साप्ताहिक काठमाडौँलाई सम्मान गरिनेछ। सम्मान ग्रहण गर्न गङ्गा कर्माचार्य पौडेलज्यू उपस्थित हुनुहुन्छ। सम्मान गर्न सम्मान व्यवस्थापक योगेन्द्र खत्रीज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धवप्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक योगेन्द्र खत्रीज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री योगेन्द्र खत्रीद्वारा व्यवस्थापित शब्दयात्रा कृष्णलाल अधिकारी साहित्यिक पत्रिका सम्मान 2078 नेपाली भाषा साहित्यको उन्नयन र साहित्यकारको प्रतिष्ठा वृद्धिका लागि निबन्ध आचार्यको सम्पादनमा
प्रकाशित भई हालसम्म महत्त्वपूर्ण भाषिक साहित्यिक सामग्रीको प्रकाशन गरिरहेको अहम भूमिकाका निमित्त नेपालको पहिलो साहित्यिक पत्रिका कपन बानेश्वर काठमाडौँलाई शब्दयात्रा कृष्णलाल अधिकारी साहित्यिक पत्रिका सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। योगेन्द्र खत्री सम्मान व्यवस्थापक, उद्धव प्रसाद भट्टराई चयन संयोजक, हरि मञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि। दिनाङ्क शनिबार 26 चैत्र 2078। अब विष्णुमाया टीका प्रसाद बाल साहित्य सम्मानद्वारा सम्मानित व्यक्तित्व मुक्तिनाथ शर्मा नेउपानेज्यूलाई सम्मान गरिनेछ। सम्मान व्यवस्थापक गोपाल पराजुलीज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धव प्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक गोपाल पराजुलीज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री गोपाल पराजुलीद्वारा व्यवस्थापित शब्दयात्रा विष्णुमाया टीका प्रसाद बाल साहित्य सम्मान 2078 नेपाली बालक बालिकाको मनोभावना अनुरूपको साहित्य कमै मात्र लेखिएको राष्ट्रिय परिस्थितिलाई दृष्टिगत गर्दै विभिन्न विधामा बाल साहित्यिक कृतिहरूको सिर्जना गरेर उपयुक्त उदाहरण प्रस्तुत गर्नुभएका बाल साहित्यकार श्री मुक्तिनाथ शर्मा नेउपाने लमजुङलाई शब्दयात्रा विष्णुमाया टीका प्रसाद बाल साहित्य सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। गोपाल पराजुली सम्मान व्यवस्थापक, उद्धव प्रसाद भट्टराई चयन संयोजक, हरि मञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि। दिनाङ्क शनिबार 26 चैत्र 2078। अब मेलवा देवी गुरुङ महिला प्रतिभा सम्मानद्वारा सम्मानित व्यक्तित्व चन्द्रकला शाहज्यूलाई सम्मान गरिनेछ। सम्मान व्यवस्थापक द्रोणप्रसाद श्रेष्ठ मुन्डाघरेज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धव प्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक द्रोणप्रसाद श्रेष्ठ मुन्डाघरेज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री द्रोणप्रसाद श्रेष्ठद्वारा धर्मपत्नी मनका श्रेष्ठको स्मृतिमा व्यवस्थापित शब्दयात्रा मेलवादेवी गुरुङ महिला प्रतिभा सम्मान 2078 नेपालको गीति कलाकारिता क्षेत्रमा आबद्ध भई लोकगीत, तीजगीत, दोहोरी, भजन आदिको गायन र 2.5 दर्जनभन्दा बढी गीति एल्बमको प्रकाशन गर्नुका साथै लोकगीत र लोकलयको सङ्कलन गरेर नेपाली गीति कलाकारिताको विकासमा योगदान दिनुभएकोमा अग्रज लोकगायिका श्री चन्द्रकला शाह दाङलाई शब्दयात्रा मेलवादेवी गुरुङ महिला प्रतिभा सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। द्रोणप्रसाद श्रेष्ठ सम्मान व्यवस्थापक, उद्धव प्रसाद भट्टराई चयन संयोजक, हरि मञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि। दिनाङ्क शनिबार 26 चैत्र 2078। अब जयदेव अधिकारी अनुसन्धान सम्मानद्वारा सम्मानित व्यक्तित्व डाक्टर गोविन्द टन्डनज्यूलाई सम्मान गरिनेछ। सम्मान व्यवस्थापक राजेन्द्र बिरहीज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धव प्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक राजेन्द्र बिरहीज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री राजेन्द्र बिरहीद्वारा व्यवस्थापित शब्दयात्रा जयदेव अधिकारी अनुसन्धान सम्मान 2078 नेपालको मौलिक संस्कृति, सभ्यता र पूर्वीय दर्शनका सम्बन्धमा अत्यन्त मेहनतपूर्वक गवेषण गर्नुका साथै विविध विषयमा अन्वेषणात्मक कृतिहरूका माध्यमबाट नेपालको वाङ्मयिक अध्ययन अनुसन्धानमा महत्त्वपूर्ण योगदान दिनुभएका अनुसन्धाता डाक्टर गोविन्द टन्डन काठमाडौँलाई शब्दयात्रा जयदेव अधिकारी अनुसन्धान सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। राजेन्द्र बिरही सम्मान व्यवस्थापक, उद्धव प्रसाद भट्टराई चयन संयोजक, हरि मञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि। दिनाङ्क शनिबार 26 चैत्र 2078।
अब पद्मकला भीमप्रसाद समालोचना सम्मानद्वारा सम्मानित व्यक्तित्व डाक्टर तुलसी भट्टराईज्यूलाई सम्मान गरिनेछ। सम्मान व्यवस्थापक पद्मकला भीमप्रसाद स्मृति कोषका तर्फबाट लालानाथ सुवेदीज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धवप्रसाद भट्टराईज्यूबाट, रकम पद्मकला भीमप्रसाद स्मृति कोषका तर्फबाट लालानाथ सुवेदीज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। पद्मकला भीमप्रसाद स्मृति कोषद्वारा व्यवस्थापित शब्दयात्रा पद्मकला भीमप्रसाद समालोचना सम्मान 2078 नेपाली साहित्यको समालोचना, अनुसन्धान र सृजनात्मक विधामा निरन्तर सक्रिय रही सम्बन्धित विधाहरूमा नेपालका शीर्ष व्यक्तित्व बन्नुभएका एवं नेपाली भाषा साहित्यसँग सम्बन्धित शोधार्थीका लागि प्रेरक र आदर्शका रूपमा सुपरिचित समालोचक डाक्टर तुलसी भट्टराई ताप्लेजुङलाई शब्दयात्रा पद्मकला भीमप्रसाद समालोचना सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। लालानाथ सुवेदी सम्मान व्यवस्थापक, उद्धवप्रसाद भट्टराई चयन संयोजक, हरिमञ्जुश्री शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि, दिनाङ्क शनिबार 26 चैत्र 2078। अब वसन्त शर्मा कविता काव्य सम्मानद्वारा सम्मानित व्यक्तित्व मन्जुलज्यूलाई सम्मान गरिनेछ। सम्मान व्यवस्थापक कविप्रसाद प्याकुरेलज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धवप्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक कविप्रसाद प्याकुरेलज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री कविप्रसाद प्याकुरेलद्वारा व्यवस्थापित शब्दयात्रा वसन्त शर्मा कविता काव्य सम्मान 2078 नेपाली कविता काव्य विधाको उन्नयनका लागि समर्पित रहेर जनभावना र मौलिक वैचारिक कम्पनलाई कवितात्मक बाणी दिई विभिन्न उत्कृष्ट कविताहरूको सृजना, प्रकाशन तथा प्रसारणका माध्यमबाट काव्य साहित्यमा अत्युच्च योगदान दिनुभएका कवि श्री मन्जुल भोजपुरलाई शब्दयात्रा वसन्त शर्मा कविता काव्य सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। कविप्रसाद प्याकुरेल सम्मान व्यवस्थापक, उद्धवप्रसाद भट्टराई चयन संयोजक, हरिमञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि, दिनाङ्क शनिबार 26 चैत्र 2078। अब देवीप्रसाद सापकोटा आम सञ्चार सम्मानद्वारा सम्मानित व्यक्तित्व रामकृष्ण कर्माचार्यज्यूलाई सम्मान गरिनेछ। सम्मान व्यवस्थापक सुनिल सापकोटाज्यू मञ्चमा आइदिनुहोला। रुद्राक्षको माला उद्धवप्रसाद भट्टराईज्यूबाट, रकम सम्मान व्यवस्थापक सुनिल सापकोटाज्यूबाट, उपहार हरिमञ्जुश्रीज्यूबाट, किरीट भरत जङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री सुनिल सापकोटाद्वारा व्यवस्थापित शब्दयात्रा देवीप्रसाद सापकोटा आम सञ्चार सम्मान 2078 नेपालको आम सञ्चार क्षेत्रले स्वाभिमानपूर्वक कर्तव्य पालन गर्न नसकेको परिस्थितिमा युगीन जिम्मेवारी स्वीकार गर्दै आम सञ्चारका क्षेत्रमा ऐतिहासिक भूमिका निर्वाह गरेर आम सञ्चारको मूल मर्म र कर्मको उदाहरण नेपाली समाजमा प्रस्तुत गर्नुभएकोमा श्री रामकृष्ण कर्माचार्य ललितपुरलाई शब्दयात्रा देवीप्रसाद सापकोटा आम सञ्चार सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। सुनिल सापकोटा सम्मान व्यवस्थापक, उद्धवप्रसाद भट्टराई चयन संयोजक, हरिमञ्जुश्री अध्यक्ष शब्दयात्रा प्रकाशन, भरत जङ्गम सभापति, डाक्टर शास्त्र दत्त पन्त प्रमुख अतिथि, दिनाङ्क शनिबार 26 चैत्र 2078। धन्यवाद। धन्यवाद। अब मञ्चमा आसीन व्यक्तित्वहरूलाई पुस्तक प्रदान गरिदिनु हुन गीता अधिकारीज्यूलाई अनुरोध गर्दछु र शब्दयात्रा प्रकाशनलाई पुस्तक हस्तान्तरण गरिदिनु हुन चन्द्रकला शाहज्यूलाई अनुरोध गर्दछु।
चयन समितिका संयोजक उद्धव प्रसाद भट्टराईज्यू तथा सदस्य ऋषिराम दाहालज्यू र रामकृष्ण तिमल सिन्हाज्यूलाई उपहार समर्पण गरिदिनु हुन सहदीप पलाञ्चोकेज्यूलाई आग्रह गर्दछु र उपहार ग्रहण गरिदिनु हुन संयोजक तथा सदस्यहरूमा पनि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई स्मृति चिन्ह समर्पण गरिदिनु हुन हरिगोपाल प्रधानज्यूलाई अनुरोध गर्दछु। अब प्रमुख अतिथिज्यूलाई मन्तव्यका लागि आग्रह गर्दछु। शब्द यात्रा प्रकाशनबाट आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका अहिले सम्मानित स्रष्टाज्यूहरू, आयोजकहरू, उपस्थित भद्र साहित्य प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँ भन्नुपर्ने कुरा धेरै छैनन्। सामान्यतः म सर्वप्रथम यो शब्द यात्रा प्रकाशनलाई बनेपाको गौरव ठान्दछु। योसँग म परिचित छु। यो बनेपाको गौरव अब बनेपाको गौरव मात्र नभएर नेपालकै गौरव भएको छ। यो यसकारण गौरव भएछ, दुईटा प्रमुख कारणले गौरव भएको हो। नेपालमा जनताले स्वतन्त्र अभिव्यक्त गर्ने छुट पाएको बेलादेखि नेपालमा दुईवटा लगभग सरकारी स्वामित्व भएका प्रकाशन, एउटा साझा प्रकाशन र एउटा एकाडेमी, रोयल नेपाल एकाडेमी गठन भएपछि यो साहित्यको एउटा थालनी राम्रै भएको थियो। तर अहिले कहिल्यै नमर्ने भनेको हिसाबले मानिएका यी संस्थामा साझा प्रकाशन एकदमै असाध्य सिकिस्त बिरामी नै छ। त्यसले नेपाललाई दिगो नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने शङ्कामै छ। अर्को चाहिँ रोयल नेपाल एकाडेमी, जुन आजकल नेपाल एकाडेमी मात्रै भएको छ, त्यसले देशमा नेपाली मात्र होइन विश्वभरिका नेपाली भाषा र संस्कृत भाषासँग गाँसिएका अरू भाषाहरूको प्रतिनिधित्व पनि गरेको थियो कुनै बेलामा। त्यसले विशुद्ध नेपाललाई चाहिँ एउटा नेपाली प्रशासनदेखि लिएर यावत क्षेत्रमा भएका विदेशी शब्दहरूलाई नेपाली शब्दमा परिणत गराउनेदेखि वैदिक संस्कार र संस्कृतिको बाटो देखाउने काम गरेको थियो। आज त्यो राजनीति गर्ने थलो भएको छ। त्यसमा साहित्य पटक्कै छैन। साहित्य अवस्था चाहिँ गौतमजी यहाँ आउनुहुन्छ, उहाँहरू छँदाखेरि जस्तो आज छैन। त्यो राजनीति भर्ती केन्द्र, राजनीति त्यहाँ प्राज्ञ भनेको अत्यन्त न्यून छन्। धेरै राजनीति गर्ने, राजनीतिको चलखेल गर्ने मान्छे छन्। अब त्यस अवस्थामा मैले चाहिँ एउटा सोचेको के थियो भने नेपालभरि
यस्ता साहित्य संस्थामा आफ्नो योगदानलाई निरन्तरता दिनलाई एउटा स्थायी संस्था नेपाली जनताले, नेपाली साहित्यकारले, नेपाली कलाकारले, नेपाली चित्रकारले, नेपालका सबै राष्ट्रलाई माया गरेर केही दिन्छु भन्न चाहने मान्छेहरूले एउटा स्थायी संस्था खोजेको थिए। त्यो स्थायी संस्था खोजेको अवस्थामा मेरो अनुरोध मन्त्रालयमा धेरै पहिलेदेखि अनुरोध के थियो भने मन्त्रालयमा एउटा विभाग खोलिदेऊ, समाज कल्याण मन्त्रालयमा। त्यसमा नेपालभरका भएका मान्छेहरूले जुन विधामा जे दिएर गर्न सक्छ, फिक्स डिपोजिटमा जे रकम राखिदिन्छ त्यसलाई सरकारले उसले राखे जस्तो जहिले पनि सम्म नेपाल सरकार जीवन्त रहन्छ तहिलेसम्म त्यो पुरस्कार पाइराख्ने एउटा वातावरण बनाइदेऊ भन्नेतिर मैले पहल गरेको थिएँ। तर त्यो अधुरै छ, त्यतातिर पनि भएको छैन। यो धेरै जसो नेपालमा हामी जस्तो अघि जङ्गमजीले भनिसक्नु भएको छ, म नदोहोऱ्याइराखौँ। जङ्गमजी म जस्तो जो सिद्धान्तमा एउटा स्पष्ट सिद्धान्तमा आजीवन मर्छ, कुनै पदको लोभमा जाँदैन, कुनै धनको लोभमा जाँदैन, त्यस्तो अवस्थाको मानिस देशमा काम गरेर बसेका धेरै आत्तिएका छन्। ती आत्तिएका मानिसहरूले व्यक्तिले आजकल एनजिओको रूपमा व्यक्तिले कम्पनी खोलेका छन् र कैयौँ धनी मान्छेले करोडौँ रुपियाँ, मैले देखेको छु अरबौँ रुपियाँ ती व्यक्तिलाई विश्वास गरेर पुरस्कार चलाइ मेरो यो बारेको पुरस्कार दिनु भनेर व्यक्तिलाई दिएका छन्। त्यो व्यक्तिलाई दिएको मैले हेर्दाखेरि मैले के देख्छु भने त्यो व्यक्ति बाँचेसम्म त्यो करोडौँ रुपियाँ चलाइराखेका हुन्छ। व्यक्ति मरेपछि के हुन्छ? त्यो व्यक्ति मरेपछि के हुन्छ? व्यक्तिले बनाएको संस्था अहिले त पुस्तक पसल कुनै ट्रेड नेममा लिएको पुस्तक पसल खोलेर पुस्तक पसलको अलि सबैलाई लेखकलाई ठगेर अनि पुस्तक पसललाई बन्द गरेर हिँडे जस्तो अवस्था भोलि त्यस्तो किसिमको पुरस्कार दिने संस्थामा पनि आउने मैले देखेको छु। किनभने मैले इतिहासलाई हेरेको छु। म सानो छँदाखेरि काठमाडौँको इन्द्रचोक, ठमेल, भटाइटी जस्तो ठाउँमा सार्वजनिक सत्तल पार्टी पौवा छ्यासछ्यास्तै थिए। हरेक 10 घर 20 घर छोडेर ती थिए। तर ती जति सरकारको नाउँमा दर्ता भएका थिए ती सरकारले गुठी बनाएर सरकारले तिनलाई बेचेर सरकारले खाएछ। जति व्यक्तिकै नाउँमा राखेर छोरा नातिले चलाउने भनेका थिए त्यति ती व्यक्तिले बेचेर खाएका छन्। संस्कार एउटा विचित्रको भएको छ। मैले नेपालमा दुईटा मेरा आफ्ना कुरा, म आत्मगौरव भएको आत्मप्रशंसा भएको कुरा मन पराउन्न, तर यो प्रसङ्गमा दुईटा कुरा मलाई भन्नै मन लाग्यो। नेपालमा म जब पढ्ने विद्यार्थीकै रूपमा थिएँ, नेपालको खाँचो मैले के महसुस गर्थेँ भने चेतना, जागृति, शिक्षासँग पुस्तकालय, यस्तो साहित्यिक संस्थान, प्रतिष्ठान, हाई स्कुल, कलेज सबै यसो शिक्षासँग थियो। शिक्षा महत्त्वपूर्ण हो। जति शिक्षण संस्था खोलेर गयो, जति घर घरै गएर विद्यार्थीलाई पढाए त्यति धेरै चाँडै समाज सचेत हुन्छ भन्ने आधारमा थियो। तिनताका मैले नेपालमा एउटा अञ्चलभरि एउटो पनि हाई स्कुल नभएको बेलामा हाई स्कुलको स्थापना गरेर धेरै मैले दर्जनौँ हाई स्कुल नेपालमा चलाएको छु। 13 जना मात्रै एक अञ्चलमा विद्यार्थी भएको, त्यो विद्यार्थीको भविष्य त्यो हाई स्कुलको आखेटमा हेरेर मैले क्याम्पसहरू खोलेको छु। अहिले नेपालका यिनैगिनैका क्याम्पसमा म व्यक्तिगत प्रयत्नबाट खोलेको छु। आजको जस्तो माहौल भएको भए ती सबै संस्थाहरू मेरा निजी प्राइभेट कम्पनी बनाउन सक्ने अवस्थामा म थिएँ। तर हाम्रो चाहिँ राष्ट्रप्रति समर्पण भावना, कोही पनि लोभानी पापानी कहीँबाट कमाउने खाने थिएन। त्यसमा आजीवन मैले बिना तलबी सेवा गरेको छु र त्यसलाई ठुलो अवस्थामा पुगेको छु। कुनै चाहिँ कलेज त युनिभर्सिटी बनाउन सक्ने क्षमतामा पुगेको छ। आज त्यो कलेज, ती हाई स्कुल, ती संस्थाहरूले मलाई चिन्दैन, यो राजनीति माहौलको कारणले। अब अर्को पाटो म आत्मप्रशंसाको मैले अघि नै माफी मागेको छु। यो प्रसङ्गवश आएको कुरा भएर
मैले नेपालमा राजा महेन्द्रले टेनेसी भ्याली योजना गरेको योजना ल्याएदेखि नेपालमा गरिबी उन्मूलन र नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो भनेर दक्षिण सीमामा पुनर्वास आयोजना गर्ने र नेपालमा घरबार विहीन भएको एउटा पनि मान्छे नबनाउने भनेर नेपाल पुनर्वास योजना सञ्चालन भयो। त्यो पुनर्वास योजनामा म आयोजना प्रमुख भएर बस्दा नेपालगञ्जमा तपाईँहरू जानुभयो भने त्यहाँ चाहिँ कस्तो अवस्था थियो भने ती सबै नेपालगञ्जमा पुनर्वासन व्यवस्थित बस्ती भएर ठुलो सडक बाटो स्कुल कलेज खानेपानी ढल निकास सबै चिज भएको। अब मैले त्यसमा 13 लाख पपुलेसन भएको हजारौँ परिवार नेपालका त्यस्तो पुनर्वासमा बसेछन्। त्यो बेलाको नेपालगञ्जको म उदाहरण एउटा दिउँ, त्यो नेपालभरि अरू ठाउँमा पनि छन्। नेपालगञ्जको अवस्थामा इन्डियाबाट आएको तरकारी माछा तरकारी सागपात इन्डियाबाट आएर खाने थियो र नेपालका पुनर्वासका लागि कृषिको तरकारीको खेती गराएर त्यो तरकारी बेच्ने मार्केट नभएर त्यहाँ चाहिँ नेपालगञ्जमा मैले एउटा टाउन प्लानिङ योजना गराएँ। जहाँ त्यस बेलाको पुरानो एयरपोर्ट थियो त्यो टाउन प्लानिङ योजना, त्यो टाउन प्लानिङ यति मस्तसँग भयो। अब कोहलपुर पछिको अवस्था त्यसको छ। त्यो टाउन प्लानिङ कुन दुःखले कुन कष्टले कसरी त्यो टाउन प्लानिङ गरेर नेपाली वस्तु नेपालमा उत्पादन गरेर इन्डियामा बेच्ने वातावरण सिर्जना गरेको छ। त्यसको योगदान स्वरूप अहिले त्यहाँ त्यो टाउन प्लानिङमा चाहिँ क्यान्सर हस्पिटल बनेको छ सुशील कोइरालाको नाउँमा। त्यो बनाएको जम्मै कसले बनायो, कसरी बनायो, बनाएर के भयो, कसैको खोजी छैन। माने यो राजनीति माहौलमा मलाई आज पनि डर लाग्यो। जङ्गमजीले भनेर चाहिँ कहीँ त्यो पोलिटिकल माहौल भयो म जान्न भन्ने धारणा मैले गरेको थिएँ। होइन, यो चाहिँ फ्री हो भन्ने कुरामा अब यो भूमिका मैले ल्याइराखेको बेलामा मैले निजी संस्था ट्रस्टहरू निजी गुठी के हालतमा छन् नेपालमा पनि तपाईँहरूलाई बताएँ। व्यक्तिले राष्ट्रको लागि गरेको योगदानका कुराको नमुना मैले यस्ता कुरा त दिनभरि गरेर पनि सकिन्न देशमा चाहिँ भएका कुरा, त मैले 2-3वटा नमुना उदाहरण दिएँ। त्यो उदाहरणमा भोलि नमर्ने संस्था के हो, मान्छे त सधैँ बाँच्दैन, अहिले गरेको यो संस्था भोलि नमर्ने कसरी बनाउन सकिन्छ, त्यो मैले वाच गर्ने महत्त्वपूर्ण पाटो त्यो हो। अब यसको विधान नियम, किनभने अहिले नेपालमा यस्ता साहित्यिक संस्था पनि एउटा मान्छेले बनाएछ, त्यो मान्छे मरेपछि संस्था मरेछ, त्यो संस्था गएको नेपालमा व्यक्तिले गराएका पनि धेरै गइसकेका छन्। यस्तो माहौल बनाउनु पर्यो जुन यो संस्थाले रोयल नेपाल एकाडेमीलाई रिप्रेजेन्ट गर्न सकोस्, साझा प्रकाशनलाई रिप्लेस गर्न सकोस् र भोलि यस्ता संस्थाले यस्ता चाहिँ रकम दिएर आफूले मैले यो पुरस्कार यस्तोमा काम गर्ने मान्छेलाई सधैँभरि दिइराखोस् भन्ने कुरामा विश्वास गर्ने वातावरणमा आएकोमा मैले देखेको लगभग यो चाहिँ यो शब्दयात्रा प्रकाशनले त्यो कुराको माहौल ल्याएको छ, यो नमर्ने वातावरण बनाएको छ। यसमा मैले आफू क्लोज भएर हेरेको छु, मैले 10 वर्षको क्लोज भएर हेरेको छु। व्यक्तिले राखेका पनि छोरा नातिले बेचेर खाँदा रहेछन्, राज्यले राखेको पनि राज्यले बेचेर खाँदो रहेछ। अब के गर्नु पर्यो भने राज्यले बेच्न पनि नपाउने, व्यक्तिले बेच्न पनि नपाउने, त्यो वातावरणमा मिक्स यस्तो सङ्गठन, दिगो सङ्गठन बनाउने एउटा वातावरण, त्यसमा चाहिँ कानुनी रूपको अडचनले पनि अडचन नगर्ने वातावरण, यो एउटा वातावरणको सही ट्र्याकमा करिब आज मैले जे अब्जर्भेसन गरेँ करिब सही ट्र्याकमा यो संस्था आएको छ। यो संस्थालाई अझै परिमार्जन के गर्नुपर्छ गरेर यसले दिगो रूपमा चाहिँ यसले गर्न सक्यो भने यो चाहिँ बिग्रेको, किनभने यहाँ विश्वास गर्न लायक नभएको कुरा के भने व्यक्तिवादिता स्वरूप धेरै हावी भएछ राजनीतिमा पनि विकासमा पनि। अनि व्यक्तिवादी स्वरूप हावी भइसकेपछि भ्रष्टाचार यसलाई अनिवार्य आवश्यकता, हरेकको भ्रष्टाचारलाई अनिवार्य आवश्यकता हुने
ऐन कानुनले, नेपालका ऐन कानुनले, नेपालका नियमले, नेपालको संविधानले, नेपालको राजनीतिक व्यवस्थाले यसलाई चाहिँ सधैँभरि नछुट्ने वातावरण छ। त्यसबाट पनि यस्ता संस्था मुक्त गराउनु पर्ने अवस्था छ। अब त्यो मैले मेरो सबै लेखन म पहिले सुरुमा साहित्य, अब मैले लेख्ने बेला साहित्यमै म लेख्थेँ। मलाई चाहिँ स्थानीय इकाइकाहरूले साहित्यकारकै रूपमा हेर्छन्। तर मैले जब पुनर्वास आयोजना सञ्चालन गरेँ, शिक्षालय सञ्चालन गरेँ, अब यो चाहिँ बेसिक निडका कुराहरूको फर्दर स्टोरी विश्वभरिका देश घुमेँ, त्यहाँ हेरेँ, त्यहाँ सबै बुझेर 20 वर्ष लाएर मैले एउटा किताब लेखेँ 20 वर्षको अनुभवबाट। त्यो किताबको नाम हो व्यवस्थित बस्ती र गाउँ विकास। अब त्यो व्यवस्थित बस्ती एउटा यस्तो योजना हो जसले सर्वाङ्गीण विकास पद्धतिबाट देशमा चाहिँ सर्वाङ्गीण विकास पद्धतिबाट देशलाई एकजना पनि घरबार नहुने, एकजना पनि रोजगारविहीन नहुने, एकजना पनि अचेतन अज्ञ नहुने वातावरण त्यसले ल्याउँछ। त्यो सर्वाङ्गीण विकास पद्धति त्यसले ल्याएछ। त्यो किताबमा खोज गर्ने पश्चिमा मुलुकका मान्छेहरू आएर त्यो किताबमा खोज गरेर लेखेका किताबले नोबेल प्राइज पनि पाएछ। अब त्यो किताब मैले अङ्ग्रेजीमा अनुवाद गर्न पनि सकेको छैन, त्यो नेपालीमा छ। मैले के विश्वास थियो भने त्यो किताबको बारेमा मलाई राजा वीरेन्द्रले यति एडमायर गरिबक्सियो थियो कि त्यो राजा वीरेन्द्रले यो लागू नगरिकन देशमा देश बन्दैन, यो लागू कुनै हालतमा गर्नुपर्छ भन्ने यो 46-45 सालतिरको कुरा हो। 42 सालमा मैले यो थ्योरी प्रतिपादन गरेको हो। त्यो 45 सालपछि मेरो राजाले नै यस्तो इन्ट्रेस्ट लिएपछि कसैलाई अनुरोध गर्ने भन्नुपर्ने कुरा थिएन। तर 47 सालमा परिवर्तन भइसकेपछि मैले राजालाई फेरि भेटेका थिएँ। के गर्ने सरकार, अब सरकारलाई त अधिकारै छैन, यो कसरी चाहिँ व्यवस्थित बस्ती लागू गर्यो। राजाले भनेको एक्ज्याक्ट, डोन्ट वरी, आई विल टेल द प्राइम मिनिस्टर एन्ड इट विल बी एप्लाइड। राजाले एक्ज्याक्ट अङ्ग्रेजीमा यसै गरेर जवाब दिइसकेको। अब त्यो व्यवस्थित मोडल अहिले त्यस सम्बन्धीमा बुझेनन् यी दलहरूले भनेर त्यो मोडलको एक एक च्याप्टरलाई लिएर देश बनाउनेमा, जस्तो पर्यटन, कृषि, त्यो बनाउनेमा चाहिँ समष्टिमा कसरी जाने भन्ने किसिमको कुरा गर्ने। तर काम त्यो किताब चाहिँ व्यक्तिगत रूपमा कुनै नेताले हेऱ्यो भने यो नभई त हुन्न सर भन्छन् मलाई। तर ऊ जब सत्तामा गएर काम गर्ने अवस्थामा काम गर्ने आउँछ, उसले त्यो बिर्सिन्छ अथवा त्यो गर्न जान्दैन अथवा त्यो गर्दैन। किनभने अघि मैले भनेका राजनीतिमा दुईवटा कुरा छन्। राजनीतिमा सिद्धान्तको राजनीति छैन नेपालमा, राजनीति सिद्धान्तको नभएर व्यक्तिवादी छ। अनि व्यक्तिवादी सार्ने राजनीति भएको हुनाले त्यसबाट कमाइ खानुपर्छ। जुन योजनाले कमाउन बन्द गर्छ, भ्रष्टाचार बन्द गर्छ, त्यो योजना लागू गर्ने भन्ने हुन। म राजनीति कुरा गर्दिनँ भन्दा पनि जीवनसँग जोडिएको कुरा आएको हुनाले अलिकति यो आयो। अब यहाँहरूलाई मैले यहाँ बनेपामा आएर यो एरियामा आएर मैले पर्यटनको बारेमा धेरै क्लास लिएँ यही क्रममा। अब त्यो पर्यटनको विकासलाई राम्ररी त्यो किताब, त्यो निकै डिमान्डिङ किताब छ, त्यो पर्यटनको किताबलाई लागू गरेर नेपालमा 1 करोड पर्यटक सहजै ल्याउन सकिनेछ। तर नेपालमा पर्यटन विकासको काम ठिक त्यसको उल्टो तरिकाबाट भएको छ। अब पर्यटन ल्याउने, अब यो दिनभरिको क्लास हुन्छ, मैले त्यसमा नजाउँ। मैले यी सबै कुराहरूमा चाहिँ अब लिएर मेरा कुरा बढ्ता साहित्यमा भए पनि, निबन्धात्मक लेखमा भए पनि, किताबमा भए पनि, उपन्यासमा भए पनि देशको राष्ट्रियता जोगाउने, देशलाई अखण्ड बनाउने, देशलाई कसै अर्को देशले आँखाला तर्न नसक्ने बनाउने, देश गौरवशाली नेपाल कसरी बनाउने भन्ने कुरा छन्। र ती सबै किताबले कुनैले सबै क्षेत्र, कुनैले केही क्षेत्रलाई समावेश गर्छन्। त्यो समावेश गर्नेमा यस्ता विज्ञहरूले जसलाई मेरो किताब पढेका छन्, आएर मलाई भेट्छन्, कुरा गर्छन्।
अब यस्तो मूर्ख राजनीति गर्ने ठाउँलाई यिनीहरूले गर्दैनन्, किन दुःख गरेर लेख्नुहुन्छ? मैले त्यसरी सोध्ने मान्छेहरूलाई के जवाफ दिएछु भने लेखेर छापेपछि यी अहिले जन्मिसकेका नेपालीको लागि मैले लेखेको होइन, अब जन्मन बाँकी नेपालीको लागि मैले लेखेको हो। मैले लेखेँ भने कुनै पुस्तकालयमा कुनै कुनामा कहीँ हुन्छ। सधैँभरि खराब मान्छे हुँदैनन्, कुनै बेला असल मान्छे पनि जन्मन्छन्। तिनले यो पढ्यो भने यो देश बनाउँछन् भन्ने आशाले लेखेको हो। अब यो किसिमको क्रममा आज यस क्रममा यस समारोहमा आउन, समारोहको मुख्य अतिथि भएर बस्न, समारोहलाई तपाईँहरूसँग बोल्न, दुई चार कुरा आदान प्रदान गर्न पाएँ, मलाई खुसी लागेको छ। यहाँ म सम्पर्कमा रहिरहनेछु। म कुनै न कुनै नाताले योसँग गाँसिने योजना पनि गर्नेछु र यो यहाँहरूलाई मलाई बोलाएर यो कार्यक्रममा सहभागी हुने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। अनि अभिनन्दित व्यक्तिहरूलाई फेरि म बधाई दिन्छु, शुभकामना दिन्छु। यो राष्ट्रले एउटा सही बाटो समात्नु जरुरी छ। अहिले भएका बाटा सबै गलत छन्। त्यो सही बाटो समात्नुलाई नयाँ सृजनशील शक्ति यो संस्थाले सिर्जना गरेका रचनाले नयाँ सृजनाशील शक्ति दिएर समाजलाई नयाँ बाटो देखाउने दर्पण बनोस्। यही शुभकामना सहित म आफ्ना शब्द टुङ्ग्याउँछु। धन्यवाद। शब्दयात्रा प्रकाशनका लागि सम्मानित व्यक्तित्वहरूबाट लेखिएको आशीर्वचनको पत्र ग्रहण गरिदिनु हुन शारदा प्रसाद शर्माज्यूलाई आग्रह गर्दछु। शब्दयात्रा प्रकाशनले अतिथिबाट कार्यक्रमको समीक्षासहित सभा विसर्जन गराउने गरेको हुनाले आजको कार्यक्रम कस्तो लाग्यो, के कमजोरी भए, थप्नुपर्ने पक्ष के हुन्, हटाउनु पर्ने पक्ष के हुन्, यस विषयमा जानकारी गराउँदै सभा विसर्जन गरिदिनु हुन प्राध्यापक केदारनाथ श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। धन्यवाद उही घसिया नानीकी। आजको यो गरिमामय सभाको सभापति महोदय, प्रमुख अतिथिज्यू र यस संस्थाका सभापतिज्यू र यो आजको दिनमा सम्मानित हुने तथा पुरस्कृत हुने विभिन्न विधाका विद्वान वर्गहरू, व्यक्तित्व भएका वर्गहरू र यस सभाको शोभा र गरिमा बढाउनलाई उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दमा म हार्दिक अभिवादन गर्दै आफूलाई लागेका केही कुराहरू यहाँहरूको समक्ष अभिव्यक्त गर्न जाँदैछु। मैले कतै गुरु नानकको एउटा महान वाक्य सुनेको थिएँ, त्यो सभा नै होइन जहाँ ज्येष्ठ नागरिकहरूको सम्मान हो। तर आज म सबभन्दा बेसी केमा खुसी छु भने धेरै ज्येष्ठ नागरिकहरू यहाँ सम्मानित हुनुभएको छ र धेरै ज्येष्ठ नागरिकहरू नै यहाँ उपस्थित हुनुभएको छ। त्यसो भन्नाले ज्येष्ठ नागरिकभन्दा कम उमेर पुगेका मान्छेहरूलाई मैले अवहेलना गर्न खोजेको होइन। तपाईँहरूको उपस्थितिले त यो सभाको झन् गौरव भयो। त्यसैले अब म सबभन्दा पहिले यस शब्दयात्रा प्रकाशनको संस्थापक अध्यक्षज्यू हरि मञ्जुश्रीको बारेमा त मभन्दा धेरै यहाँका पुराना आजीवन, म पनि यस्तोको आजीवन सदस्य हुँ र धेरै पुराना आजीवन सदस्यहरूलाई धेरै कुरा थाहा छ र उहाँले नै पहिले आफ्नो भाषणको सिलसिलामा भनिसक्नु भएको छ। सम्पूर्ण यो
शब्द यात्रा प्रकाशन कसरी स्थापना भयो, यसको उद्देश्य के हो, यसको के लक्ष्यहरू छ, यो कुरा सम्पूर्ण कुरा उहाँले अवगत गराइसकेको हुनाले यसप्रति मैले धेरै टिका टिप्पणी गर्नु केही आवश्यकै छैन। र अर्को, मभन्दा ज्यादै प्रबुद्ध विद्वानहरूको यहाँ उपस्थिति मैले देखेँ। जस्तो भर्खरै हाम्रो प्रमुख अतिथि थियो, जसले आफू जीवनभरका कति रमाइला तिता मिठा अनुभवहरू तपाईँ हामी अगाडि पस्केर जाने, त्यो कुरा हामीले मनन गर्नुपर्छ। यो देश कस्तो हो, के हो, कहाँ हो भन्ने कुराहरू सबै कुरा उहाँले विश्लेषण गर्नुभयो, त्यत्रो सेवा गर्नुभयो। तर उहाँले त्यो आशा पनि राख्नुभएको होइन, मैले गरेको सेवाको निम्ति मैले सम्मान पाइनँ भन्नु खोजेको होइन। तर यो देश यस्तो छ है, यो देशको स्थिति यो छ है भन्ने कुरा उहाँले हामीलाई प्रस्ताउनु हो। र उहाँको विद्वताको त के कुरा गर्नु, जसको यत्रो किताब पुस्तकहरू लेख्नु भएको छ, विभिन्न सामाजिक संस्थाहरूमा उहाँ तल्लीन भएर लाग्नु भएको छ भनिहाल्नुभयो। अहिलेको जस्तै शिक्षा प्रणाली लागू भएको भए र निजी बोर्डिङ स्कुलहरू खोलेर धनी हुने प्रवृत्ति भएको भए उहाँ पनि अरबपति हुन सक्नुहुन्थ्यो। तर त्यस्तो इच्छा उहाँले राख्नु भएन। एउटा समाज सेवाको गर्ने ढङ्गले जुन सेवा गर्नुभयो त्यसको निम्ति म र साथसाथै यहाँ जति पनि श्रोतावर्ग छ त्यसप्रति हाम्रो प्रमुख अतिथिप्रति हार्दिक सम्मान प्रकट गर्दछु। मलाई यस्तो त्यस्तै म अहिले छोटो नै बोल्ने खालको मान्छे हो। हुन त प्राध्यापन पेसामा लागेको मान्छे बोल्नै पर्ने हो, तर पनि मलाई धेरै बोल्न त्यति रहर लाग्दैन। र अर्को, दोस्रो, आजको यस सभापतिको आसनमा लिनुहुने जुन मैले, उहाँ पनि धेरै विधाका विद्वान हुनुहुँदैछ, तर मैले चाहिँ उहाँलाई खास चिनेको चाहिँ यो भ्रष्टाचार अभियन्ताको रूपमा चिनेको छु। र उहाँको कार्यक्रम, भ्रष्टाचार अभियन्ताको कार्यक्रममा म टिभीमा खुब हेर्छु। उहाँले बोलेको शब्दहरू सुन्दा म ज्यादै प्रफुल्ल हुन्छु, किनकि सत्य कुरालाई मात्रै उहाँ आउनुहुन्छ, झुट कुरालाई कहिले पनि उहाँले प्रोत्साहन दिएको न मैले पत्र पत्रिकामा पढाएको छु, न त्यो टिभीमा नै हेरेको छु। त त्यसकारण त्यस्ता व्यक्तिले कति कुराहरू यहाँ देशको लागि दिन सक्दथे, त्यस्ता अभियन्ताको पनि यहाँ कदर हुँदैन। भनेपछि आजकल त जसलाई पनि जे भने पनि हाम्रो देश यस्तै छोटो, यो यस्तै हो, के यस्तै हो, कति सजिलो छ। तपाईँलाई केही कुरा चित्त बुझेन भन्नुभयो, मलाई सुनाउनु हो, त्यसको जवाब के हो, यो यस्तै। तर त्यसको निमित्त के गर्नुपर्ने कुरा हो, त्यसमा हामी कसैको पनि चिन्तन छ। त्यसकारण उहाँ भरत जङ्गमज्यू पनि एउटा नामी व्यक्ति हुनुहुन्छ, जसले अरू कुरामा उहाँको विभिन्न क्षेत्रमा जति योगदान भए तापनि म चाहिँ भ्रष्टाचार उन्मूलनमा उहाँको जुन दरिलो कदम छ त्यसको ज्यादै सम्मान गर्न चाहन्छु। अब यसपछि जहाँ म यहाँ किरीट लाएर बस्नुभएका विभिन्न विधाका विद्वानहरूलाई देखेँ। अब मलाई सबभन्दा ठुलो अहिले मलाई आफूलाई भोजपुरै भएको नाताले, मेरो जन्म भोजपुरै भएको नाताले यस संस्थाका अध्यक्ष त झन् प्रति कृतज्ञ नै छु कतिको। र आज सम्मानित हुने भोजपुरमा कवि मन्जु, जो मेरो एक प्रकारले ज्यादै नजिकको मान्छे पनि हो, मेरो विद्यार्थी पनि हो। आज यत्रो गरिमामय उपस्थितिमा मेरो विद्यार्थीले आफ्नो काव्य सिर्जनाद्वारा यति ठुलो सम्मान पाउनु भएको छ, म त्यसप्रति ज्यादै आभार छु। लाग्छ कतै त्यो सम्मान मैले नै ग्रहण गरेँ। त्यसकारण म आफ्नो विद्यार्थीप्रति, कवि मन्जुप्रति पनि धेरै धेरै हुन्छु। र यसपछि अन्य स्रष्टाहरू जति पनि सम्मानित हुनुभयो, तपाईँहरूलाई पनि हार्दिक हृदयदेखि नमन गर्दै बधाई दिन चाहन्छु। साथसाथै यस यो कार्यक्रमको लागि यो पुरस्कारको व्यवस्था गर्नुहुने जति पनि व्यवस्थापन कोर्स गरिदिनु हुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि
मरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा एउटा कुरा मलाई भन्नु मन आएको थियो। केही आजभन्दा करिब 1.5 महिना अगाडि यस्तो एउटा साहित्यिक कार्यक्रममा पनि सहभागी हुने मौका पाएको थिएँ। त्यस बेलाको सभा र अहिलेको सभा देख्दाखेरिमा आकाश जमिनको फरक लाग्छ। यो सभा देख्दा मलाई ज्यादै मन प्रफुल्ल छ। त्यो 1.5 महिना अगाडिको सभामा भाग लिन ज्यादै चित्त बुझ्यो। कारण चाहिँ यहाँ यो साहित्यिक समाज जुन छ त्यहाँ यस्तै साहित्यिक र विभिन्न प्रतिभा भएका व्यक्तिहरू मञ्चमा आसीन हुनुपर्दछ। तर त्यो सभामा कस्तो भयो, राजनीतिक व्यक्तिहरू कार्यक्रम छ, साहित्यिक कार्यक्रम, विभिन्न पार्टीका नेताहरूलाई राखेको छ, मन्त्रीहरूलाई राखेको छ, राष्ट्रपति पनि आउनु भएन, उहाँले मन्त्री पठाएको छ। अब के गर्नु, राष्ट्रपति आएन भने राष्ट्रपति पनि मेरो विद्यार्थी हालको राष्ट्रपति। त्यस कारण यस्ता मन्त्रीहरू पनि थुप्रै छ। अहिलेको मन्त्रीमण्डलमा पनि 4-5 जना मेरो विद्यार्थीहरू छ। ज्ञानबहादुर कार्की, के अरे उमेश श्रेष्ठ, त्यो अर्को नारायण खड्का, यस्तै छ। सचिवहरू त कति भए, उपसचिव कति भए, सहसचिव कति भए है, त्यो अनगिन्ती छन्। तर पनि के भयो भने एउटा जुन सभामा जस्तो किसिमको माहौल हुनुपर्छ त्यो हुनुपर्छ। त्यस कारण आजको यो माहौलबाट म के प्रसन्न छु अनि मलाई यस्तो सभामा भाग लिन चाहनु मन लाग्छ। त्यस बेला मैले त्यहाँ भनेको थिएँ, आइन्दा यस्तो साहित्यिक कार्यक्रममा मलाई बोलाउँदा राजनीतिक कार्यकर्ताहरूलाई मञ्चले राख्यो भने म त्यो सभाबाट उठेर त्यो राजनीतिक कार्यक्रम जानु, आफ्नो कहाँ छ आफ्नो मञ्च हुँ गएर भन्नु। यस्तो सभामा यस्तै विद्वत वर्गहरूलाई सम्मान हुनुपर्छ, विद्वत वर्गहरू नै मञ्चमा आसीन हुनुपर्दछ। र त्यसमा मेरो चाहिँ यो अभिप्राय हो। र आज मभन्दा धेरै अब अनुभवी, धेरै काम गरेर अनुभव बटुल्नुभएका व्यक्तिहरूसँग पनि चिनजान भेट हुने मौका पायो। यसो देखेर म ज्यादै खुसी छु। र साथसाथै अर्का हाम्रा लेखक भन्नुभयो छुने माधव चापागाई, अर्का उहाँ हाम्रो लावनाथ सुवेदी पनि हुनुहुनेछ र अरू त होइन र छैन र। अब यस्तै आफ्नो ठाउँको मान्छेहरूको मैले पक्ष लिएको होइन। आफ्नो ठाउँप्रति जन्मथलोप्रति असाध्य माया हुँदो रहेछ। त यसरी आफ्नो जन्मथलाका व्यक्तिहरूले यसरी कृतिहरू लेख्नु, सम्मानित हुनु पाउँदाखेरि आफूलाई नै गर्व लाग्दो रहेछ। त्यस कारणले यो सभाको जुन विशेषता यही हो, मैले जानेको थोचो यही हो। र फेरि पनि सम्पूर्ण यहाँ उपस्थित होइन अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सभापतिज्यू, यो संस्थाका र सम्मानित व्यक्तित्व र उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई फेरि अभिवादन गर्दै म आफ्नो 2 शब्द यहीँ टुङ्गाउँछु। जय होस्, सबैको कल्याण। र सभापतिको आज्ञाअनुसार आजको सभा यहीँ विसर्जन गर्दछु। धन्यवाद। धन्यवाद। कार्यक्रम औपचारिक रूपमा समापन भइसकेको छ। अब सामूहिक तस्बिर खिचिनेछ। त्यसपछि जलपान ग्रहण गरेर हामी यहाँबाट प्रस्थान गर्नेछौँ। धन्यवाद।